MCC 삼정당 파란스코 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 MCC 삼정당 파란스코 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 MCC 삼정당 파란스코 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 Bye.
एमसीसी सम्झौता चाहिँदैन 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 एमसीसी सम्झौता चाहिँदैन चाहिँदैन नौदलीय सन्तान आन्दोलन जिन्दाबाद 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 नौदलीय सन्तान आन्दोलन जिन्दाबाद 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 एमसीसी सम्झौता चाहिँदैन कार्यक्रम सञ्चालक राष्ट्रिय जागरण परिषदका सचिव हेमन्त सिन्हाको तर्फबाट स्वीकार्नु अभिवादन फिर्ता गर्नको निमित्त र राष्ट्रघाती राष्ट्रहित विपरीत यो एमसिसी परियोजना जुन नेपालमा अहिले लागू गर्न खोजिएको छ यो परियोजना आरोग्यको निमित्त चाहिँ हामी सडकमा तपाईँहरूमा जाएका छौँ। यो अमेरिकाको रक्षा मन्त्रालय पेन्टागन अन्तर्गत रहेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो परियोजना हामीलाई कुनै पनि हालतमा स्वीकार छैन। त्यसकारण हामी सरकारलाई दबाब दिनको निमित्त राष्ट्रहित विपरीत हुने यो सम्झौता खारेजीको निमित्त चाहिँ हामी यो आज सडकमा आएका छौँ। यो राष्ट्रिय एमसिसी सम्झौता एउटा बिसको पोकामा चाहिँ मिठाई एउटा गुलियो झुन्डिएको एउटा पोको हो। त्यो पोको जतिखेर पनि ब्लास्ट हुन सक्छ र त्यसले सम्पूर्ण नेपालीलाई चाहिँ त्यसले घात गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन र भारतले अतिक्रमण गरेको जुन 606 वर्ग किलोमिटर भूभाग छ जम्मा जम्मी र त्यसमध्ये हाम्रो 27 जिल्लामा भारतसँग सीमा जोडिएको मध्ये 24 जिल्लामा 72 ठाउँमा भारतले सीमा मिचिएको छ। त्यो सम्पूर्ण भूभाग चाहिँ फिर्ता गर्नको निमित्त र लिपुलेक लिम्पियत र सुस्ता कालापानी लगायतका क्षेत्र त्यसै गरी दाङको कोइलाबासदेखि लिएर कञ्चनपुरको गड्डा चौकी वरपरको क्षेत्रसम्म सम्पूर्ण भूभाग चाहिँ फिर्ता गर्नको निमित्त हामी 9 राजनीतिक दलका तर्फबाट आज यहाँ उपस्थित भएका छौँ। कार्यक्रमलाई विलम्ब नगरिकन म आज आफ्नो भनाइ राख्नको निमित्त यस 9 राजनीतिक दलका तर्फबाट नेपाल कम्युनिस्ट पार्टीका सहअध्यक्ष लोकनारायण सुवेदीज्यूलाई आफ्नो संक्षिप्त भनाइको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदाय, नौवाम नेतृत्वका साथीहरू, उपस्थित कमरेडहरू तथा मित्रहरू, नौवामले विगत केही दिनदेखि एमसिसीको खारेजी र भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्नको निम्ति नेपाली जनतालाई सचेत गराउने र सांसदहरूलाई सचेत गराउने र सरकारलाई सचेत गराउने आन्दोलनहरू चलाइराखेको छ र आज हामी यो दोस्रो चरणको अन्तिम आन्दोलनमा छौँ। फेरि हामी यस पछाडि बैठक बसेर हामी आन्दोलन अगाडिका कार्यक्रमहरू राख्नेछौँ। हामीलाई थाहा छ भारतले लामो समयदेखि नेपालको भूभाग मिचेको थियो र अहिले भारत सरकार र नेपाल सरकार वार्ता गर्ने भनिरहेछ। वार्ता गर्दाखेरि के हुन्छ तपाईँलाई थाहा छ, मिचेको जुन जमिनमा भारतीय सेना बसेको छ त्यो भारतीय सेना सबभन्दा पहिला उसको जमिन जानुपर्छ, सर्नुपर्छ, अनि मात्रै वार्ता हुन्छ। हाम्रो सरकार वार्ता गर्न हामी तयार छौँ भनेर भनिरहेछ, भारत सरकारले वास्ता गरेको छैन, एउटा नोट दिएर चुपचाप बसेको छ। र यतातिर अर्को कुरा छ,
भारत त मितेको थियो मितेको थियो अब अमेरिका पनि आउने सुरसारमा भारतलाई मात्र किन दिने नेपाल जस्तो यो विविधताले भरिएको जैव विविधता भएको जलस्रोतको धनी देश सुन्दर देश भनेर ऊ पनि आउन लागेको छ र अब दुईटै मिलेर मिस्ने यस्तो स्थिति आइरहेको छ र वास्तवमा यो नेपाल हाम्रो देश हाम्रो मातृभूमि विदेशी शक्तिको परेड खेल्ने मैदान हुन लागेको छ त्यसकारण हामी अत्यन्तै चिन्तित छौँ अत्यन्तै गम्भीर पनि छौँ र नेपाली जनतालाई हामी यो कुरा आह्वान गर्न चाहन्छौँ हाम्रो मातृभूमिको रक्षा गर्न हाम्रो स्वाधीनताको रक्षा गर्न हाम्रो सार्वभौमिक अखण्डताको रक्षा गर्न र सबै किसिमका विदेशी हस्तक्षेपको विरुद्ध नेपाली जनता जागरुक हुनको निम्ति हामी नौदलको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ र सांसदहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरू नेपाली जनताको जनप्रतिनिधि हो भने तपाईँहरूलाई मातृभूमिको माया छ भने र तपाईँहरू साँच्चै देशभक्त हुनुहुन्छ भने यो एमसिसी सम्झौता खारिज गर्नुहोस् र भारतको अतिक्रमणलाई अन्त्य गर्नुको निम्ति सरकारलाई दबाब दिनुहोस् र संसदबाट सङ्कल्प प्रस्तावहरू पारित गरेर जुन यो एमसिसी सम्झौता राष्ट्रघाती सम्झौता अनुमोदन गराउने तयारीमा खड्गौलीजी हुनुहुन्छ उहाँले हिजो पनि प्रजातन्त्र दिवसमा बोल्दै हुनुहुन्थ्यो के भनेर बोल्दै हुनुहुन्थ्यो भने समृद्धिका निम्ति विदेशी लगानी ल्याउने कुराको कसैले विरोध गर्छ भने हामी तिनीहरूलाई पराजित गर्नेछौँ भनेर नेपाली जनतामाथि उहाँले हमला गर्ने कुरा गर्दै हुनुहुन्थ्यो वास्तवमा उहाँ राष्ट्रघाती हो कि राष्ट्रवादी हो छलङ्ग भएको छ आज नेपाली जनता आवाज उठाइरहेका छन् साम्राज्यवादका विरुद्ध विस्तारवादका विरुद्ध र नेपालको रक्षा गर्ने कुरा गरिरहेछन् नेपाली जनतालाई एकजुट पार्ने कुरा गरिरहेछन् खड्गौली भन्नुहुन्छ हामी तिनीहरूलाई परास्त गर्छौँ उहाँ कसको मान्छे हो म प्रश्न गर्न चाहन्छु नेपाली जनतालाई उहाँले किन परास्त गर्न खोज्दै हुनुहुन्छ के उहाँ साम्राज्यवादको दलाल हो के उहाँ भारतीय विस्तारवादको दलाल हो यो कुरा म भन्न चाहन्छु र सांसदहरूले यो कुरा उठाउनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु र मैले भने माइलेनियम च्यालेन्ज कर्पोरेसन किन आयो यो बिन लादेनले अमेरिकाको ट्विन टावरमाथि हमला गरेपछि आएको कुरा हो यो विदेशीहरूलाई गरिब राखिराख्यो भने उनीहरूको स्वास्थ्य ठिक भएन भने शिक्षा ठिक भएन भने भन्ने आडमा नयाँ ढङ्गले फेरि अतिक्रमण गर्ने फेरि विदेशी हस्तक्षेप गर्ने फेरि अरू देशलाई गुलाम बनाउने योजनाका साथ आएको यो र यो आइपिएस अन्तर्गतै यो पटक पटक अमेरिकी रक्षा मन्त्रीले भनेको छ राजदूतले भनेको छ विदेश सहायक मन्त्रीले भनेको छ सबैले भनेको छ अमेरिका यसमा क्लियर छ हाम्रो यो आयोजना जुन छ यो माइलेनियम च्यालेन्ज जुन छ यो आइपिएस अन्तर्गत हो आइपिएस भनेको चिनलाई घेर्ने एउटा मञ्च हो स्ट्राटेजी हो रणनीति हो र यो चिनलाई घेर्नको निम्ति नेपाल जस्तो उपयुक्त ठाउँहरूको छैन नजिकबाट नेपाल चिनको नजिक छ र नेपालमा तिब्बती शरणार्थीहरू पनि छन् त्यहाँबाट आउँछ पनि भड्काउनु पनि सकिन्छ भन्ने हिसाबले अमेरिका यहाँ आउन खोजेको छ र सम्झौतामा त यस्तो कुरा लेखाएको छैन भनेर यहाँका तथाकथित बुद्धिजीवीहरू भन्ने गर्छन् सम्झौतामा के लेखाएको छ के लेखाएको छैन ठुलो कुरा होइन तर तपाईँले देख्नुभयो इराकमाथि हमला गरेर जसरी सद्दाम हुसेनलाई जसरी मारियो सुरुमा सद्दाम हुसेन अमेरिकाकै पक्षमा हुनुहुन्थ्यो तर कालक्रममा उहाँ अमेरिकी डलर होइन हिरो डलरतिर लाग्नुपर्छ भन्न थालेपछि अमेरिकाले कसरी सद्दाम हुसेनलाई समाप्त पार्यो तपाईँ हामीलाई थाहा छ र अहिले भर्खरै सुलेमान जो त्यहाँ शान्तिवार्ता गर्न गए इराक गएका थिए इरानबाट उनलाई फर्किने बेला आफ्नो देश फर्किने बेलामा ड्रोन हमला गरेर अमेरिकाले कसरी मार्यो यो सुलेमानको मात्रै समस्या होइन यो इराक र इरानको मात्रै समस्या होइन विश्वभरिका साम्राज्यवाद विरोधी शक्तिहरूको जनताहरूको न्यायप्रेमी जनताको समस्या हो र हामी यस्ता कुराको भर्सना गर्छौँ र त्यसबाट शिक्षा लिएर यो हाम्रो लाटो बनेको बहिरो बनेको डलरमा बिक्न लागेको सरकारलाई हामी भन्न चाहन्छौँ अमेरिकी साम्राज्यको पाउ नमोल नेपाली जनताको बिचमा आऊ र नेपाली जनता सँगसँगै जाउँ हामी भनेर भन्न चाहन्छौँ र यो साम्राज्यवादी हमला यहाँ भयो भने हाम्रो देश शक्ति राष्ट्रहरूको चियान मात्रै हुनेछ हामी खरानी हुनेछौँ तपाईँहरूले अफगानिस्तान देख्नु भएको छ लिबिया देख्नु भएको छ सिरिया देख्नु भएको छ त्यसो भएको हुनाले यो आइपिएस अन्तर्गतको यो जुन एमसिसी सम्झौता छ यसको खारिज अनिवार्य छ आज संसदले पास गरिहाल्यो भने पनि
हामी नेपाली जनता यसको विपक्षमा खडा हुने छौ। हाम्रो आन्दोलन जारी रहने छ। हामी साम्राज्यवादलाई नेपालको भूमिबाट परास्त गरेर छोड्ने छौ र स्थानवादी शक्तिलाई पनि परास्त गरेर छोड्ने छौ। यही कुरा तपाईँहरू समक्ष राख्दै म तपाईँलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद धन्यवाद। त्यसै गरी एमसिसी सम्झौताको विरोध र भारतद्वारा मिचिएको लिपुलेख लिम्पिया दुरा र कालापान क्षेत्रको सन्दर्भमा आफ्नो भनाइ राखिदिने हुनुको निमित्त जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष राज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद काफ्ले। आदरणीय नौ राजनीतिक दलका नेतृत्वगण र यस नौ राजनीतिक दलले उठाएका एजेन्डाहरूलाई सफल पार्न सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी कमरेडहरू मेरो न्यानो अभिवादन स्वीकार्नुहोला। हामीले भन्ने गरेको विस्तारवादी शक्तिले आज आफ्नो विस्तारवादी चरित्र प्रष्ट रूपमा नाङ्गिँदै देखाउन थालेको छ र अर्को साम्राज्यवादी शक्ति भएर हामीले भन्ने गरेको राष्ट्रले पनि आफ्नो साम्राज्यवादी चरित्र नाङ्गिएर देखाउन निर्लज्जताका साथ खोजेको छ। यो नेपालीहरू सबैका लागि एउटा नाङ्गो प्रहारको विरुद्धको आवाज हो। हामीहरू सशक्त छौँ। नेपालीहरू आज इतिहासमा कहिले पनि पराधीन बनेर बस्नु नपरेका नेपालीहरू आज विस्तारवादी र साम्राज्यवादी शक्तिको पराधीन त हामी कसरी गरी स्वीकार गर्दैनौँ। राष्ट्रलाई दृष्टिबन्दकी राख्ने यो अहिलेको कुनियत हामी नेपाली राष्ट्रभक्त नेपालीका लागि कदापि स्वीकार्य छैन। नेपालले कहिले पनि यस्ता पराधीनता स्वीकार नगरेको हुनाले यस्ता पराधीन तत्त्वहरूलाई हामी पराधीन गर्न खोज्ने तत्त्वहरूलाई हामी चुनौती दिन्छौँ। तिमीहरू कुनै पनि हालतमा हाम्रो सागु टिक्ने छैनौ र तिम्रा यस्ता कुनियतहरूले सफलता पाउने छैन। नेपालीहरूले यसको असफलता गरार छोड्ने छन्। हाम्रा भूमि हामीले कसरी लिनुपर्ने इतिहासदेखि नै हामीले सिकिसकेको छौँ। हामीहरूलाई यो अहिले नाङ्गो नाच देखाएर हाम्रा भूमिलाई कब्जा गर्ने प्रयास नगर विस्तारवादी तत्त्व विस्तारवादी राष्ट्र हामी चुनौती दिन चाहन्छौँ। अहिलेको विश्व जुन एक समान भएर अगाडि बढ्नुपर्ने त्यो विस्तारवादी राष्ट्रभन्दा हाम्रो राष्ट्र कुनै पनि मानेमा तल छैन। हामी अझ माथि छौँ, ऊभन्दा उच्च छौँ। हरेक कुरा हेरौँ इतिहासदेखि, ऊ इतिहासको धेरै कालखण्ड पराधीन भएर बसेको छ। हामी नेपाल र नेपाली जसलाई हाम्रो प्राणभन्दा प्यारो हाम्रो राष्ट्र लाग्छ, यो कुरा हामी नेपालले कहिले पनि पचाउनै सक्दैनौँ, सुन्नै सक्दैनौँ र सहनै सक्दैनौँ। यसको लागि हामी हर प्रयास गरौँ। यी तत्त्वहरूमाथि, यो कुल तत्त्वहरूमाथि हामीले विजय प्राप्त गर्नु छ। यसका लागि हामी अझ सशक्त हुनु छ। अलिकति हाम्रो कुराहरू पुरा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू समक्ष हामीले पुर्याउनु छ। हामीलाई दुवै तरिकाबाट एउटा संयोग, यताबाट साम्राज्यवादी साम्राज्यवादी राष्ट्र आफ्नो साम्राज्यवादी तरिकाबाट नेपालमा आफ्नो नङ्ग्रा पसार्न खोज्दैछ भने अर्को विस्तारवादी शक्ति आफ्नो हाम्रा प्राणभन्दा प्यारा भूमिलाई कब्जा गरेर बसेको छ निर्लज्जताका साथ। यसको विरोध यो राष्ट्रको सरकारले किन निर्लज्जताका साथ फेरि हेरिरहेको छ, सुन्दैन, सुनिरहेको छैन र उल्टो भन्छ के हो, हामीमाथि यो एमसिसी जसले विरोध गर्छ त्यसमाथि बाँकी राख्ने छैन भन्ने खालका कुरा गर्छ। यसलाई हामीले भनेको कुरा नौवटा देशका राजनीतिक दलले यो कुरा किन उठाए उसले कहिले पनि विश्लेषण गर्दैन, समीक्षा गर्दैन। खालि आफू सत्तामा बसेको छ,
सत्ता टिकाउने र स्वार्थ पूरा गर्ने बाहेक अरु कुनै पनि प्रसंग आयो भने राष्ट्रियताको यति जल्दोबल्दो सवालमा के गर्ने भने सल्लाह लिनुपर्ने सल्लाह पनि लिदैन र ऊ आफ्नो गतिमा आफ्नै तरिकाले हिँड्न खोजिरहेको छ। यो राष्ट्र अहित हुने काम राष्ट्रको घात हुने काम नगरोस् यो राज्यले पनि र विदेशी शक्तिहरू जो साम्राज्यवादी चरित्र र विस्तारवादी चरित्रका छन् यो हामीहरूले कहिले पनि पुरा हुन नदिने प्रण गरौँ। हामीहरूलाई यो जुन अहिलेको अमेरिकी राष्ट्रपति जसले सधैँभरि नेपाललाई बडो अपहेलनाका साथ व्यवहार गरेको छ, धेरै अगाडि यसले भनेको थियो यो नेपालको नै भारतको एउटा भूभाग होइन र भनेर, त्यसमा हाम्रो राष्ट्र हाम्रो देशको प्रधानमन्त्रीले उहाँको टङ स्लिप भएको भनेर साधारण रूपमा लिए, जबकि उसको कुनियत त्यति बेलादेखि नै भारतको तर्फबाट हेर्ने र अहिले त्यही कुरालाई प्रमाणित गरेर उसले हाम्रो सम्झौता जुन एउटा सहयोग भनिएको छ 78 पेजमा पनि केही सहयोगको दस्तावेज तयार गरिन्छ र त्यसलाई फेरि भारतले अनुमोदन गर्नुपर्ने समर्थन गर्नुपर्ने यस गर्नुपर्ने के हामी भारतको अन्तर्गतमा रहेको भूमि हो नेपाल? नेपाल कहिले इतिहासमा पराधीन नभएको मुलुक कसरी उसले समर्थन या अनुमोदन गर्नुपर्छ हाम्रो दुई देशको सम्झौता? यस्ता गलत सम्झौता यस्ता गलत सहयोग नेपाललाई चाहिँदैन। यो 55 अर्ब त के 55,000 अर्ब पनि यस्ता तरिकाबाट आएकोलाई नेपाली जनता र यी हामी राजनीतिक दलहरूले स्वीकार गर्न दिँदैनौँ र स्वीकार गरेको खण्डमा युजको आफ्नै खुट्टामा आफ्नो पञ्चरो नहान भनेर हामी अहिले एउटा चुनौती दिन चाहन्छौँ। यति कुरा राख्दै सम्पूर्ण सहभागीप्रति फेरि अभिवादन गर्दै म आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद। धन्यवाद सुभाष राख काप्लेज्यू। त्यसै गरी अब आफ्नो मन्तव्य राख्नको निमित्त माओवादी केन्द्रका उपाध्यक्ष तिलक थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। सञ्चालक कामरेडलाई यसै गरी नयाँ राजनीतिक दलका आदरणीय नेता कामरेडहरू पत्रकार मित्रहरू सहभागी जनसमुदायमा म नेकपा माओवादी केन्द्र र नयाँ राजनीतिक दलको तर्फबाट सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित जनसमुदायहरू साँच्चै अहिले हाम्रो राष्ट्र रहन्छ कि रहन्न भन्ने प्रश्न उठिरहेको छ। आज नेपाली जनता आन्दोलित भएका छन् अनि नेपाली जनताले सोचिरहेको छ अब हाम्रो राष्ट्र रहन्छ कि रहँदैन। हामीलाई त्यही विषयमा चिन्ताले पुरिएको छ। हामी जिम्मेदार राजनीतिक दलको हैसियतले आज नेपाली जनतालाई जानकारी गराउन चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ अब यो राष्ट्र बचाउने आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ। जनसमुदायहरू साँच्चै आज अहिले हाम्रो भूभाग हाम्रो राष्ट्र भारतले हाम्रो भक्तपुर जिल्ला भन्दा ठुलो अनि मालदिव देशहरू भन्दा पनि ठुलो आज भूभाग भारतले विधिवत नक्सामा आफ्नो तिर पारेर आज नेपाली जनताको मनमा आज ठुलो चोट प्रहार गरेको छ। यो सन्दर्भमा संसदभित्र रहेका राजनीतिक दलहरूले अनि हामी बाहिरै रहेको राजनीतिक दलले पनि प्रधानमन्त्रीलाई सहमति गराउ, प्रधानमन्त्रीज्यू राष्ट्र मिचिएको छ, राष्ट्र भारतले लान खोजेको छ, यसलाई फिर्ता गर्नुहोस् भनेर सहमति गरौ। तर खोइ त अहिलेसम्म ती मिचिएका भूभाग फिर्ता गर्नका निम्ति यस सरकारले आँट र हिम्मत गरेको छैन। आज नेपाली जनताले प्रश्न गरिरहेको छ के यो नेपाली जनताको निम्रो पानी खाएर नेपाली जनताको पक्षमा काम नगर्ने यो कस्तो प्रधानमन्त्री? अनि नेपाली जनताले प्रश्न गर्न थालेको छ, कहीँ कतै भारतबाट पालिएको प्रधानमन्त्री त होइन भने आज नेपाली जनताले प्रश्न गर्न थालेको छ। हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू,
तपाईले नेपाली जनताको नुनले पानी खानु भएको छ भने त्यो गुण गाउनुस्। त्यो भारतले जो जसरी सीमामा हाम्रो देशलाई हाम्रो राष्ट्रलाई राष्ट्रको एउटा टुक्रालाई जो बनाउने दुस्साहस गरेको छ त्यो फिर्ता गर्नका निम्ति तपाईले पहल गर्नुस्। नेपाली जनता तपाईको साथमा छ। यदि होइन तपाईले त्यो पहल गर्न सक्नुहुन्न भने तपाई त्यो कुर्सी छोड्नुस्। अब नेपाली जनताले सहनेवाला छैन। अर्को आज एमसिसी बहुचर्चित बनेको छ। एमसिसीले साँच्चै के अब हामी नेपाली जनता एउटा युद्धको भमरीमा अमेरिकाको सैनिक प्रयोग खेल्ने एउटा तहमा पुर्याउन खोजिरहेको छ। त्यो पनि 55 अरब जो यहाँका जिम्मेवार राजनीतिक दलहरू जो जनताले निर्वाचित गरेर पठाएका जो राजनीतिक दलहरू छन् तिनीहरूलाई घुस दिएर अनि त्यो अमेरिकी सैनिक यहाँले यहाँ प्रयोग खेल्न प्रयत्न र प्रयास गरिरहेका छन्। यो एमसिसी भन्ने यस्तो संस्था हो जसले अमेरिकी सेना नेपालमा प्रवेश गर्नका निम्ति एउटा माध्यमको रूपमा उनले खडा गरेको यो संस्था हो। हामीले देखेका छौँ, हामीले विश्वका राष्ट्रहरूलाई हामीले हेरेका छौँ, हामीले पढेका छौँ, हामीले बुझेका छौँ। त्यो एमसिसीले के गरेको छ भनेर त्यो एमसिसी संस्था जहाँ जहाँ आयो त्यहाँ त्यहाँ अनि त्यो त्यो देशमा अमेरिकीहरू परेड खेल्ने अनि त्यो देशका नागरिकलाई भुट्ने अनि त्यहाँबाट अरू देशलाई उनले प्रहार गर्ने त्यो हामीले देखेका छौँ। त्यसो भएको हुनाले हामीले त्यसलाई विरोध गरेका छौँ, हामीले त्यसलाई भत्सर्ना गरेका छौँ। नेपाली जनतालाई अनि यो राष्ट्रलाई जो युद्धको क्रियास्थल नबनाइयोस् भनेका छौँ। म अहिले हेरिरहेका छौँ हाम्रा बुद्धिजीवी अनि नागरिक समाजहरू कहाँ गए। खै त नागरिक समाजहरू बुद्धिजीवीहरू राष्ट्र अहिले यस्तो अवस्थामा अनि राष्ट्रघात जनघात र राष्ट्रिय स्वाधीनता आज गुम्ने खतरा भइरहेको बेलामा आज बोलिरहेको देखिरहेको छुइनँ। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु नागरिक समाजका अगुवाहरू बुद्धिजीवीहरू तपाईँहरू सडकमा आउनुहोस्, यो राष्ट्रलाई बचाउनुहोस्। यो राष्ट्र बच्यो भने तपाईँले बुद्धिजीवीका आफ्ना बुद्धि विवेक प्रयोग गर्ने हो। यदि यो राष्ट्र रहेन भने तपाईँले के प्रयोग गर्नुहुन्छ। त्यसो भएकोले गर्दा म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् यो आन्दोलनमा, यो राष्ट्र बचाउँ। यो एमसिसी वास्तवमा नेपालमा आयो भने यसले नेपाली जनतालाई यसले एउटा युद्धको क्रियास्थलमा रूपान्तरण गर्नेछ। त म माननीय सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु यस्ता राष्ट्रघाति काम गर्नका निम्ति तपाईँले जनताले तपाईँलाई जुटाएर पठाएको होइन। यदि त्यो सङ्कल्प पश्चात तपाईँले पास गर्नुभयो भने मलाई लाग्छ तपाईँलाई नेपाली जनताले गाउँ गाउँमा खेप्नेछ, तपाईँलाई गाउँ गाउँमा नखेप्नेछ। त्यसो भएको हुनाले त्यस्ता राष्ट्रघाती अनि जनघाती कामहरू कदमहरू नगर्नुहोस्। अहिले भर्खरमा त हिजो मिडियामा आयो प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारको शून्य सहनशीलता अपनाउँछु भन्नुहुन्छ। हामीले भन्दै गरेका छौँ तपाईँको भ्रष्टाचारको शून्य सहनशीलता विगतदेखि हामीले हेर्दै आएका छौँ। चाहे एनसिसीका प्रकरण होस्, भाइपट्टि होस्, हिजो मात्रै आएको त अझ 70 करोड त्यो हाम्रो सूचना मन्त्री जो हुनुहुन्छ अब उहाँले कमिसनको रूपमा भएको पत्र पत्रिकामा आएको छ। प्रधानमन्त्रीज्यू यो के हो तपाईँको शून्य सहनशीलता? यस्तै हुन्छ नेपाली जनताले यसैको लागि तपाईँलाई पठाएको हो? तपाईँ यस्ता जनविरोधी कामहरू नगर्नुहोस्। यदि तपाईँ यस्तो जनविरोधी कामहरू गर्नुहुन्छ भने अब नेपाली जनताले तपाईँलाई छोड्ने छैन। त उपस्थित जनसमुदायहरू आज हामी आन्दोलनमा छौँ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष हामीले यही राष्ट्रियताको बारेमा राष्ट्र बचाउ अभियान लिएर मेचीदेखि महाकालीको पैदल यात्रा गर्दै हुनुहुन्छ। आज जनयुद्ध दिवसको दिन पारेर फागुन यज्ञबाट सुरु गर्नुभएको आज उहाँ सिराबाट यता आज धन्केबरतिर
धन्यवाद दीपक थापाज्यू शर्त सहित को 55 अरब होइन 55 खरब पनि जुन किसिमको सहयोग आउँछ त्यो हामी स्वीकार गर्न चाहन्नौ स्वीकार गर्दैनौ भन्ने व्यक्तिको साथमा जानुभयो त्यसै गरी अब नेकपा माओवादी केन्द्र सरी नेकपा माओवादी क्रान्तिकारी माओवादीका दिनेश शर्मा ज्यूलाई हार्दिक अनुरोध गर्छु यस कार्यक्रमका सञ्चालक कमरेड र यस कार्यक्रममा उपस्थित 9 वटा दलका नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई अभिवादन आज हामी निरन्तर रूपमा 2 वटा विषयहरूलाई लिएर सङ्घर्षको मैदानमा जनताहरूको बिचमा हामी आएका छौँ यहाँ हाम्रा मित्र साथीहरूले भनिसक्नुभयो कि एउटा भारतले विगतदेखि नै यो देशको 71 वटा ठाउँहरूमा जमिन मिचेको छ र अहिले भर्खरै आएर केही समय अगाडि हामीले 1 वर्ष 2 वर्ष अगाडि नै हामीले त्यसलाई भनेका थियौँ र अहिले यति बेला आएर यो 4 महिना अगाडि भारतले 385 वर्ग किलोमिटर भन्दा बढी जमिन आफ्नो नक्साभित्र पारेर नेपालको भूभागलाई कब्जा गरेको छ र त्यसको विरोधमा आज हामी निरन्तर रूपमा खबरदारी गर्दै आइराखेका छौँ र जनतालाई सुसूचित गर्दै हामी आइराखेका छौँ तर सरकार यति बेला कानमा तेल हालेर बसेको छ केही समय अगाडि हामीले प्रधानमन्त्री र सभामुखलाई भेटेर पनि यो कुराको अवगत गराउने काम नौपार्टीको तर्फबाट हामीले गर्यौँ तर हामीले देख्यौँ कि यो भूभाग जुन मिचिएको छ भारतले जसरी कब्जा गरेको छ र त्यो जमिनलाई फिर्ता गर्नुको सट्टा फेरि पनि हामीले गरेका कुराहरूलाई व्यवस्था गर्दै चुपचाप बस्नुले हामी देखिराखेका छौँ यति बेलाको सरकार यो राज्य यति बेला एउटा लम्पसार बाँधमा फसेको छ र यो यहाँको राज्य भारतको चाहिँ गुलामको रूपमा आफूलाई प्रस्तुत गरिराखेको छ र चुपचाप बसेको छ त्यसैले अब हामी यति बेला जनतालाई जागरुक गर्नको निमित्त र यो लम्पसारवादी नीति बोकेका राज्यहरूले र सरकारहरूले र प्रधानमन्त्रीले त्यो कुराको अवगत गरेर आफ्नो भूमिलाई आफ्नो पक्षमा ल्याउँछन् भन्ने कुराको त्यो विश्वास छैन त्यसैले आगामी दिनमा नेपाली जनताहरूले जसरी नेपाली भूभागलाई बचाउनको निमित्त भक्ति थापाहरूले सङ्घर्ष गरेका थिए चिनिया काजीहरूले सङ्घर्ष गरेका थिए र त्यसपछि पछिल्लो चरणमा आएर गोविन्द गौतमहरूले सङ्घर्ष गरेर आफ्नो जीवनको बलिदान गरे अब आगामी दिनमा यदि यस्तै खालको अवस्था रहने हो भने नेपाली जनताहरूले आफ्नो अधिकारको निमित्त आफ्नो राष्ट्रको बचाउनको निमित्त र आफ्नो स्वाधीन राष्ट्र कायम गर्नको निमित्त फेरि एकचोटि नेपाली जनताहरूले बलिदान गर्नुपर्ने त्यो आवश्यकता पैदा भएको छ त्यसैले हामी यही कुरा यही सन्देश लिएर आम जनताको बिचमा हामीहरू आइराखेका छौँ एउटा के हो त भन्दाखेरि यो भारतले जसरी जुन खालको तवरबाट नेपाली भूमिलाई एउटा सामान्य रूपमा शान्तिपूर्ण तवरबाट सङ्घर्षै नगरिकन आफ्नो कब्जामा लिँदाखेरि यो सरकार बेखबर हुनु भनेको यहाँ भनेको लाचारी अरू के हुन सक्छ त्यसैले हामी यिनै कुराहरू लिएर तपाईँहरूको बिचमा हामी आएका छौँ दोस्रो कुरा
अहिले भर्खरै पनि धेरै साथीहरूले भन्नुभयो र हामीले भन्दै आएका पनि छौँ, एमसिसी भन्ने एउटा सम्झौता उनीहरूले गरेका छन् र यो सरकारले गरेको छ। त्यो एमसिसीको बारेमा हामीले कुरा गर्दै गर्दा हामीले देखिराखेका छौँ कि प्रधानमन्त्रीले फेरि पनि भर्खरै मात्र पनि ती कुराहरू भन्दै हुनुहुन्छ कि हामी यो पास गरेर हामी जान्छौँ। यसको पछाडिको कारण के हो कि यदि एमसिसी पास गरेर जाने हो भने एकातिर यो देश एउटा अमेरिकी सेनाहरू ल्याएर यो देशमा एउटा परेड खेल्ने र यो देशलाई एउटा क्रीडा स्थल बनाउने यो ठाउँमा पुर्याउने अवस्था छ, त्यो सम्झौतामा पकाइँदा त्यो तबरबाट त्यसले लेखिएको छ। त्यसैले हामीले के भन्यौँ भने यदि अमेरिकी सेना आएर नेपालमा बस्ने हो भने र त्यसपछि चिनलाई घेरा हाल्ने रणनीति अन्तर्गत जुन तबरबाट यहाँ आउन खोजिराखेको छ कि हाम्रो चिन्ता भनेको भोलि यो देशलाई अफगानिस्तान बनाउने, इरान बनाउने यो खालको के हो त भन्दाखेरि सोच लिएर अमेरिका यहाँ आउन खोजिराखेको छ। र त्यसैले हामीले त्यसको खबरदारी गरेका हौँ कि भोलि यो देश रणभूमि बन्न दिनको निमित्त हुँदैन। तपाईँ हामीले यो विषयमा खबरदारी नगर्ने हो भने र त्यो एमसिसी सम्झौता यो संसदबाट पारित हुने हो भने भोलि यो देश हामीले चाहेर पनि र नचाहेर पनि त्यो के हो त भन्दाखेरि अमेरिकाको अखाडा बन्नेवाला छ। त्यसैले हामी आम सांसदहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ कि तिमीहरूले जनताबाट चुनिएर आएर जुन खालको वाचा बन्धन गरेर आएका थियौ र छौ, तिमीहरूले यसरी संसदमा आइसकेपछि यस्तो खालको घातक सम्झौता यदि तिमीहरूले संसदबाट पारित गर्यौ भने यो देशलाई क्रीडा स्थल बनाउने, अमेरिकी क्रीडा स्थल बनाउने तिमीहरूले कोसिस गर्यौ भने यदि हामी त्यो कुरामा नेपाली जनताहरूलाई भोलि आह्वान गर्नेछौँ र गर्नुपर्छ कि तिमीहरू यदि यो संसदबाट बाहिर निस्केको खण्डमा तिमीहरूलाई हरेक नेपाली जनताहरूले थुक्नेछन् र थुक्ने मात्र होइन तिमीहरूलाई जहाँ भेटे पनि ढुङ्गाले हान्नेछन्, यो हामी आह्वान गर्न चाहन्छौँ। त्यसैले खबरदार पनि भन्न चाहन्छौँ त्यो नगरियोस्, त्यो पास नगरियोस् र तिमीहरूले यो राष्ट्रको हितमा तिमीहरूले कम्तीमा पनि के हो त भन्दाखेरि यो एमसिसीलाई पास नगरिकन फिर्ता पठाइयोस् र यो एमसिसी खारेज गरियोस् र यो एमसिसीको आवश्यकता छैन। हामी के हो त भन्दाखेरि यहाँहरूलाई त्यो आह्वान गर्न आएका हौँ र यदि त्यस्तो खालको कुरा हामीले आह्वान गर्दा गर्दै हामीले त्यो कुराहरू विनम्रतापूर्वक राख्दा राख्दै यदि तिमीहरूले यो खालका गतिविधि गर्यौ भने भोलि तिमीहरू के हो त भन्दाखेरि यो देशमा नेपाली जनताहरूले तिमीहरूमा पनि टिक्न दिनेवाला छैनन् र यो कुराहरूमा हामी होसियार गर्नको निमित्त हामी यहाँ आएका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू दुईटा विषयप्रति यहाँहरू सबैलाई यो हेक्का नहोस् कि चाहे त्यो भारत होस् चाहे त्यो अमेरिका होस्, यो दुइटैले यो नेपाल जस्तो एउटा धेरै राम्रो भूमिलाई उर्वर भूमिलाई समाप्त गर्नको निमित्त जुन खालको खेलहरू खेलिएको छ र यसको विरोधमा तपाईँहरू सबैले तपाईँहरू सबै एकजुट भएर तपाईँहरू अगाडि बढ्नुहोस् र नौदलले आगामी दिनमा यो सबै कुराहरूको समीक्षा गरेर फेरि सशक्त प्रकारको जति कार्यक्रमहरू लिएर आउनेछ भन्ने कुराहरू पनि तपाईँहरूको बिचमा राख्दै बडा आफ्ना बनाएहरूलाई भयक्त गर्छु। हस्त अभियान। धन्यवाद क्रान्तिकारी माओवादीका दिनेश शर्माज्यू। त्यसै गरी अब आफ्नो गन्तव्य राख्नको निमित्त नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता राम प्रकाश पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, सबैभन्दा पहिले त म यो संसद भवनभित्र बसिरहनुभएका त्यहाँका चाहिँ जनप्रतिनिधि साथीहरूलाई देशको सम्बन्धमा सोच्न म हार्दिक आह्वान गर्दछु। नौदलको तर्फबाट हामी हार्दिक आह्वान पनि गर्दछौँ। खास गरी अब हामीले यो आन्दोलन गरिरहेका छौँ, यो आन्दोलन हाम्रो चाहिँ अब यो देशको यो राष्ट्रियताको लागि, यो सार्वभौमिकताका लागि अनि यो नेपाली भूमिलाई चाहिँ हामीले सधैँ स्वाधीन बनाइराख्नका लागि
कति फलदायी हुनेछ त्यो भविष्यका दिनहरूले एउटा चाहिँ फैसला गर्दै जालन्। आज हामीले लडाइँ गरिरहेका छौँ, यो लडाइँ हामीले यो वर्तमान सरकारलाई हटाएर अनि वर्तमान चाहिँ प्रतिपक्ष काङ्ग्रेसलाई चाहिँ प्रतिपक्षबाट हटाएर त्यहाँ चाहिँ शासन गर्न जानको लागि हामीले यो लडाइँ गरिरहेका छैनौँ। यो लडाइँ हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले जुन रगत बगाएर जुन निर्माण गरेका थिए, त्यो रगत बगाएर निर्माण गरेको चाहिँ यो देशलाई हामीले एउटा स्वाधीन बनाएर राख्नका लागि र यो देशमा समाजवादीहरूको चाहिँ चलखेल चाहिँ लाई चलखेललाई अगाडि बढाउन नदिनका लागि र हाम्रो सार्वभौमतालाई रक्षा गर्नका लागि हामीले यो आन्दोलन उठाएका हौँ। यो आन्दोलनमा हाम्रा दुईवटा शर्तहरू छन्, दुईवटा मुद्दाहरू उठाएका छौँ हामीले। हामीले यो आन्दोलनमा दुईवटा मुद्दा उठाइरहेको बेलामा हामी देशका विभिन्न चाहिँ भूभागहरूमा हामीले आन्दोलन गरिरहेका छौँ। लाखौँ जनता यो आन्दोलनमा सहभागी भएका छन्। लाखौँ जनताको आवाजलाई यदि अवज्ञा गरेर सरकार र राज्य अगाडि बढ्दछ भने त्यसको परिणाम के हुन्छ संसारका सबै शासकवर्गलाई यो कुरा थाहा हुनुपर्दछ। हामीलाई अप्ठ्यारो लागिरहेको छ, संसारका सबै शासकवर्गहरू, संसारका सबै सरकारहरू सबैभन्दा पहिले आफ्नो राष्ट्रियताको लागि कुरा गर्दछन्। उनीहरूले आफ्नो राष्ट्रियताको कुरा गरेर आफ्नो देशका स्वार्थलाई माथि राखेर उनीहरूले आफ्ना अन्तर्राष्ट्रिय नीतिहरूलाई अगाडि बढाउने गर्दछन्। तर दुःखका साथ भन्नुपर्दछ, हामीले हाम्रो राष्ट्रियताको रक्षाको लागि, हाम्रो सार्वभौमताको रक्षाको लागि हामीले आफ्नै देशको सरकारलाई हाम्रो राष्ट्रियताका लागि तिमी कदम उठाऊ भन्नु परिरहेको छ र आफ्नै सरकारलाई विरोध गरिरहनु परिरहेको छ। हामीलाई खुसी लागेको छ, नौ दलले ज्ञापन पत्र बुझाइरहँदा प्रधानमन्त्रीले भन्नुभएको छ कि गुमेका भूमिहरू फिर्ता हुनेछन् भनेर उहाँले भन्नुभएको छ। तर त्यो कहिले हुन्छ? उहाँले त्यो कुरा गरिसकेपछि सञ्चार माध्यमहरूमा कुरा अगाडि आएको छ कि नेपालको भूमिभित्र भारतले सडक बनाइरहेको छ, कि भारतीय समाजवादलाई नेपालमा सडक निर्माण गर्नका लागि उसलाई प्रवेश गराउनका लागि काला पानी, लिपु लेक, लिम्बो धारा जस्ता चाहिँ ठाउँहरूलाई चाहिँ हस्तान्तरण गर्नको लागि तपाईँले अर्को कुनै चाहिँ मङ्गल ग्रहको अर्को कुनै चाहिँ ग्रहका चाहिँ ठाउँहरू खोज्नु, नयाँ ठाउँ खोज्नु भएको हो कि यो देशको भूभागलाई खोजिरहनु भएको हो भन्ने नेपाली जनताको प्रश्न छ। तपाईँले त्यो कुरा चाहिँ गरिरहनु भएको छ, हामी तपाईँलाई स्वागत गर्दछौँ, तपाईँको कदमलाई हामीले शुभकामना दिन चाहन्छौँ। तपाईँ नेपाली भूमिलाई फिर्ता गराउनका लागि अगाडि बढ्नुहोस्, तपाईँको साथमा सम्पूर्ण नेपाली जनता हुनेछन्। तपाईँले नेपाली जनताको आन्दोलनलाई दबाउ उठ्न थाल्छ, त्यो आन्दोलनलाई मत्थर पार्नका लागि र साम्राज्यवादका अगाडि र पसार पर्दै जाने कुरा नीति अपनाउनु भयो भने यो आन्दोलन यो केही मानिसहरूको लागि मात्र हुने छैन, संसारमा सबै शासक वर्गहरूलाई समर्थन गर्ने तिनै जनताले जिलेटिनमा राखेर उनीहरूले चाहिँ परमधाम गरेका चाहिँ कैयौँ इतिहासहरू छन्, ती इतिहासहरू सबै शासकहरूले सम्झिनुपर्छ। तपाईँ जनताको अभिमत लिएर यो देशको चाहिँ प्रधानमन्त्री बन्नुभएको, तपाईँले यो कदम चाल्नुहोस्, हाम्रो अनुरोध छ। लिम्पी धारा, काला पानी जस्ता चाहिने भूभागहरूलाई चाहिने आफ्नो क्षेत्रमा पारेर भारतले चाहिँ आफ्नो नक्सा सार्वजनिक गर्यो, तपाईँले कुटनीतिक पहल के गर्नुभयो? तपाईँले त्यो कुटनीतिक पहल अन्तर्राष्ट्रियकरण गर्नुभयो? तपाईँले संयुक्त राष्ट्रसँग यो मुद्दा लैजानुभयो? तपाईँले यो आवाजलाई घुनमुट बनाएर लैजानुभयो? तपाईँले नेपाली जनताको भावनालाई नेतृत्व गर्नुभयो? तपाईँले गर्नुभएको छैन। नेपाली जनतालाई आगामा छारो हाल्ने किसिमले तपाईँले लिम्बे धाराको मुद्दालाई चाहिने समाधान गर्ने प्रयत्न गर्नुभयो। त्यसरी समस्या समाधान हुँदैन, त्यसरी नेपालको राष्ट्रियता जोगिँदैन। सरदार वल्लभभाइ पटेलले सुरुवात गरेको जुन अभियान हो, भारतीय समाजवादी जुन अभियान हो, नेपाललाई आफ्नो महासङ्घमा चाहिँ गाप्ने उसको चाहिँ प्रयत्न भयो भने यसका दोषीहरू नेपाली जनता हुँदैनन्, यसका दोषीहरू यहाँ शासन गर्ने शासकहरू हुन्छन्। किनभने अहिलेसम्म सन्धि र सम्झौता गर्दै आएको उनीहरूले हो। नेपाली जनताले लगातार राष्ट्रियताका मुद्दा उठाउँदै आइरहेका छन्, यो देशको सार्वभौमता कुरा उठाउँदै आइरहेका छन्। तपाईँले नेपालको आफ्नो चाहिँ भूमि भएको छैन, नक्सा छैन, एउटा छैन, नेपाली जनताको बिचमा किन ल्याउनुहुन्न?
सम्पूर्ण विश्वलाई किन स्पष्ट पार्नुहुन्न? त्यसकारण तपाईले यो केही पनि नगर्नु भएका कारणले हामीले यो मुद्दालाई उठाउनु परेको। अर्को कुरा छ एमसीसी को कुरा। एमसीसी को विषयमा उहाँले हामीलाई भन्नु भएको छ, तपाईले विरोध गरे पनि उहाँको कार्यदलले जे कुरा निष्कर्ष ल्याए पनि त्यो पारित हुन्छ भनेर उहाँले भन्नु भएकै छ। किनभने युवा सबै यो कायापलट हुनु भनेको त यहाँको चाहिँ हाम्रो देशको पार त्यही अमेरिकी पछौँ नहरौँ त हो नि। यहाँका खोला नाला बगर सम्पूर्ण जल जलहरू बनहरू सम्पूर्ण माफियालाई सुम्पिएपछि अनि त्यही अमेरिकाको पछौँ नहरौँ ल्याए त बनाउने हो त यो देश। अनि यो देशका जनता हातमा दै जमाएर बसेका छन्। उहाँले त्यो पछौँ नहरौँले यहाँ चाहिँ हाम्रो विकासको चाहिँ चुनी उठाउन खोज्नुभएको छ। आफ्ना चाहिँ भूमिहरूमा विदेशीहरूले परेड खेलिरहेका छन् अनि माफियाहरूले सारा ठाउँमा कब्जा गरिरहेका छन्। शैक्षिक माफिया भइरहेको छ, स्वास्थ्यमा माफिया भइरहेको छ, कलेजहरूमा माफियाहरूले चाहिँ रैदै गरिरहेका छन्। खोला नालाका बगरहरूमा बालुवा गिटीहरूमा चुन ढुङ्गाहरूमा चाहिँ माफियाहरूले नाचिरहेका छन्। गन्जगन्जमा माफियाहरू नाचिरहेका छन्। पर्यटन क्षेत्रहरू ध्वस्त भइरहेका छन्। अनि तपाईँले त्यही चाहिने तपाईँहरूको चाहिने देशलाई चाहिने धरोटीमा राखेर देशलाई लिलामा गरेर अनि त्यही 55 अरबमा त हो त देशलाई चाहिने तपाईँले विकास गर्ने कतै छ? यस्तो कतैका शासकहरूले गर्छन्। हाम्रा शासकहरूले यो काम गरिरहेका छन्। तपाईँले एमसिसीका बुधाहरूलाई हेर्नुभएको होला, तपाईँले धाराहरूलाई हेर्नुभएको होला, तपाईँहरू सबैले पढ्नुभएको छ, सबै लेख्नुभएको छ। त्यही कुर्सीमा बस्ने मान्छेहरूले पनि त्यो घुम्ने कुर्सीमा बस्ने मान्छेहरूले पनि त्यो हेरेका होलान्। धारा सातले भनेकै छ, धारा सातले एमसिसीसँग बाजिने सबै चाहिँ कानुनहरू नेपालका कानुनहरूसँग बाजिने कानुनहरू एमसिसीका समता पक्षधारहरूले एमसिसीमै भएका समता अनुसार लागू गर्नेछन्। यो बनाए के हो? यो बनेको एमसिसी भनेको अमेरिकी चाहिँ योजना हो। त्यो अमेरिकीले अमेरिकी योजनाबाट विभिन्न नीति नियमहरू एमसिसी मार्फत हालेर त्यसले देशको सार्वभौमतालाई चाहिने जब चाहिँ धक्का पुर्याउँछ, त्यो धक्का पुर्याइरहेको बेलामा त्यति बेला गरेको सम्झौताका आधारमा हामीले त्यसको विरोध गर्न पाउँदैनौँ। अनि एमसिसीभित्र के हुन्छ भने अमेरिकी चाहिने कानुनहरू यहाँ आउँछन् अनि हाम्रा संविधानहरू धोती लाग्छन्, समाजवादीहरू धोती लगाउँछन् र यहाँ चाहिने हाम्रो भूमि एउटा युद्धस्थल बन्न जान्छ। आज चिन्नाइगरले रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको चाहिने एउटा जुन उसले जब एउटा जुन नीति अगाडि सारेको छ त्यो नीतिलाई उनीहरूकै मान्छेहरूले अमेरिकी राष्ट्रदूतले भन्यो अनि त्यहाँका चाहिने अधिकारीहरूले भने कि यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ योजना भनेर उनीहरूले भने अनि उनीहरूले भनिसकेपछि पनि हामीलाई चाहिँ यहाँ भन्ने गरिन्छ कि नेपाली जनतालाई यो भन्ने गरिन्छ कि यो त्यो स्ट्राटेजी अन्तर्गतको होइन, स्ट्राटेजी अन्तर्गतकै हो। सोभियत सङ्घलाई घेर हाल्नका लागि नाटोको गठन भएको थियो। साम्राज्यवादीहरूले आफ्ना स्वार्थ पूर्तिहरू गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो उनीहरूको कुरा हो। तर यो देशको सार्वभौमतामा असर पर्ने खालले उनीहरूले जब काम गर्छन् त्यस बेला हामीले सम्पूर्ण देशभक्त जनता उठेर चाहिँ हामीले त्यसको विरोध गर्नुपर्छ, त्यसका विरुद्धमा हामी लड्नुपर्छ हामी यो आन्दोलनमा। अब अर्को दुःखको कुरा के छ भने आज संसदमा गतिलो राष्ट्रपति प्रतिपक्ष नभएका कारणले एउटा समस्या पैदा भइरहेको छ। सत्ताधारी शक्तिभन्दा प्रतिपक्ष आज दुई कदम अगाडि गएर यो एमसिसी सम्झौता छिटोभन्दा छिटो पास गर्नुपर्छ। यस्ता दलालहरू त हाम्रो चाहिँ यो देशका शासन गर्ने ठाउँमा छन्, नीति नियम गरे नीति निर्माण गर्ने ठाउँमा छन्, अनि हाम्रो राष्ट्रिय त किन कमजोर हुँदैन? हाम्रो राष्ट्रिय त कमजोर हुन्छ, अनि हाम्रो राष्ट्रिय त कमजोर भएको बेलामा हामीले सडक आन्दोलन गर्नुपर्ने जरुरी त हुन्छ। हामीले आन्दोलन गर्ने हो, हामीले दुईजना भए पनि गर्ने हो, चारजना गर्ने भए पनि गर्ने हो, हजारौँ लाखौँ भए पनि गर्ने हो। यो देशको रक्षाको लागि हामीले गर्ने हो, यो राष्ट्रियताको रक्षाको लागि हामीले गर्ने हो। हामीले एमसिसी खारेज गर्ने यो आन्दोलन हामीले अगाडि बढाउँदैछौँ। हामीले लिपुलेख फिर्ता गराउने जाने आन्दोलनको लागि हामीले अगाडि बढाउँछौँ, यो आन्दोलन हामीले अगाडि गर्छौँ। यो आन्दोलनले आगामी दिनहरूमा हामी फेरि पनि नौदलका मान्छेहरू बस्छौँ, व्यक्ति साथीहरू नेताहरू बस्नेछौँ र उहाँले चाहिँ यो नीति निर्माण गर्नुहुनेछ र यो नयाँ कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ र यो देशको सार्वभौमतालाई बचाउनको लागि समाजवादीहरूलाई चाहिँ यहाँ प्रवेश गर्न नदिनको लागि यो देशका जनताले चाहिँ यो देशका जनताको आन्दोलन र सङ्घर्ष महत्त्वपूर्ण हुनेछ। सक्नुहुन्छ भने विभिन्न चुनाव चिन्हका बोकेका सबै राजनीतिक दलहरू यो आन्दोलनमा आउनुहोस्, हामीसित सहकार्य गर्नुहोस्, हामी सँगै जाउँ र यो देशको स्वाधीनताको रक्षा गरौँ। र तपाईँहरूको बिचमा यही कुरा राख्दै र आगामी दिनमा यो स्वाधीनताको आन्दोलनलाई यो सार्वभौमताको आन्दोलनलाई अगाडि बढाउनको लागि सबैलाई चाहिँ म हार्दिक आह्वान गर्दै मेरा भनाइहरू यही ठुङ्गाउँछु। धन्यवाद, अभिवादन।
चीनलाई घेर्ने भारतलाई हेर्ने र नेपालको भूमि प्रयोग गर्ने गरी आएको यो एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन र यो एमसिसी परियोजनाको 78 पेज मध्ये 36 नम्बरको पेजमा हेर्ने भने यहाँ स्पष्ट देखिएको छ नेपालसँग हामी ज्वाइन्ट ल्यान्ड फोर्स तयार गर् चाहिँ तपाईँको निर्माण गर्न तयार छौँ भनेर यहाँ स्पष्ट उल्लेख गरेको छ 36 नम्बर पेजमा। त्यस कारणले गर्दाखेरि यो संयुक्त सैन्य अभ्यास गर्ने हिसाबले ल्याएको यो परियोजना हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ भन्दै अबको वक्ताको रूपमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष आदरणीय कमरेड चित्रबहादुर केसीज्यूलाई हाजिर गर्नु गर्दछु। आजको यस कार्यक्रममा उपस्थित नौदलका कमरेडहरू, यो सभामा आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई म मेरो पार्टीको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु र नौदलका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि विदेशीहरूले परेड खेल्न लागेको बेलामा नौदलले आयोजना गरेर, आन्दोलनको आयोजना गरेर नेपाली जनताको बिचमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा जुन एउटा अभियान चलाउनु भएको छ, म उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आजको विषय सबैलाई थाहा भयो, हामीले दुईवटा कुरालाई अगाडि सारेका छौँ। नेपाली जनताका समस्या हजारौँ छन्, सयौँ समस्या छन्, हामी समस्यामा जेलिएका छौँ, तर अहिलेको तत्कालको समस्या, हाम्रो अगाडि देखा परेको समस्या एउटा, भारतले 71 ठाउँमा कब्जा त गरेकै छ, त्यसमा पनि तिनवटा भक्तपुर जस्तो भूभागलाई, लिम्पिया धुरा कालापानी लिपुलेखलाई अहिले गएर उसले आफ्नो नक्सामा राखेर त्यो मेरो भयो भनेर संसार अगाडि नक्सा प्रकट गर्यो, नक्सा सार्वजनिक गर्यो। त्यस कारणले अमेरिका, भारतले जुन किसिमले देशको भूभागमाथि कब्जा जमाएको छ र देशको चाहिँ कैयौँ ठाउँमा अतिक्रमण गरेको छ, त्यसको बारेमा अहिलेसम्मका सत्ताधारीहरूले विरोध गर्नु, संयुक्त चाहिँ जनताका बिचमा जानु त जहाँसुकै जाओस्, जी हजुरी गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर, आजका शासक होइन, हिजका राणाहरू, हिजका राजाहरू, हिजका लोकतन्त्रवादी हुन् भन्नेहरू, हिजका प्रजातन्त्रवादीहरू भन्नेहरू, आजका आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरू, कम्युनिस्ट सिद्धान्तबाट भ्रष्ट भइसकेपछि पनि त्यो नाम कायम छ र जोसुकैले पनि सत्तामा शक्तिमा बस्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको सौदाबाजी गरेर सत्तामा बसिरहने, चुनाव जित्ने र भ्रष्टाचार गर्ने, सम्पत्ति आर्जन गर्ने, देशलाई टाट पार्ने र देशको चाहिँ श्रमिक समुदायलाई यहाँ उद्योग धन्दा कल कारखाना खोलेर यहाँ रोजगारी होइन, उनीहरूलाई विदेश जान बाध्य पार्ने र सयौँ राष्ट्रसँग हाम्रा मान्छेलाई रोजगारी चाहियो भनेर सम्झौता गर्दै हिँडिरहेका छन्। यस्तो स्थितिमा अहिले यो चाहिँ एमसिसीको बारेमा तपाईँहरूले सुनिहाल्नुभयो, सत्ता पक्षमा एक थरीले भनेका छन् यो एमसिसी इन्डो पेसिफिकको अभिन्न अङ्ग हो, त्यस कारणले यो सम्झौता यहाँ लागू गर्नु हुँदैन, यो अमेरिकाले यहाँ आफ्नो सेना नेपालमा चाहिँ राख्ने र चिनलाई घेर्ने रणनीति अन्तर्गत आएको छ भनेर स्वयं सत्ता पक्षबाटै सत्ताभित्र बस्ने नेकपाभित्रका एक थरी मान्छेले यो भनिरहेका छन्, हामीले सुनिरहेका छौँ। जब यसको व्यापक विरोध नेकपाभित्रैबाट भयो, सरकारले एउटा अध्ययन टोली बनायो, तपाईँले देखिरहनु भएको छ, झल्लाजीको नेतृत्वमा, झल्लाजी, माधवजी, भीमरावजीको एउटा अध्ययन टोली बनायो,
त्यो अध्ययन टोलीको काम के अरे भने यो एमसिसी अन्तर्गत आइपिएस अन्तर्गत यहाँ चाहिँ यसमा के छ यो पक्ष यसमा के छ यो हल्ला मात्रै हो कि साँच्चै हो भनेर अध्ययन टोली बनायो अध्ययन टोली बनाउन बित्तिकै एमसिसीको चाहिँ जिम्मेवार मान्छेले सबभन्दा पहिले माधवजीलाई कोटेश्वर गएर भेट्यो ल हेर्नुहोस् है केही सम्झौता अध्ययन गर्न बसेर बनेको टोलीका सदस्यहरूलाई गएर भेट्न मिल्छ जसले त्यसको अध्ययन गरेछ एमसिसीभित्र कुटिल चाल के छ नेपालको अस्मितामाथि चलखेल गर्ने षड्यन्त्र के छ भनेर अध्ययन टोलीकै मान्छेलाई माधवजीलाई नै भेट गएर जनार्थन भन्नेले त्यो एमसिसीको अधिकारीले झलनाथजीलाई भेट्यो ल हेर्नुहोस् है यो किन भेट्यायो किन ल भन्नु न तपाईँ हामीलाई उनीहरूले चाहिँ उपकार गर्ने हामीलाई दया गरेर हामीलाई 55 अरब दिनुभएपछि अनि त्यो योजना लागू गर्नुपर्छ भनेर अमेरिकनहरूले दबाब किन दिनु पऱ्यो भन्नुहोस् त अनि सरकारले के भनिरहेको छ सरकार भन्ने मान्छेले त्यो अध्ययन टोलीले जे भने पनि यो पास हुन्छ भनेर त्यो अध्ययन टोली बनाएको त किनभने तपाईँ हाम्रो विरोधलाई शान्त गर्नको लागि हामीलाई उल्लु बनाउनुको लागि त्यो अध्ययन जब त्यो अध्ययन टोली बनिसकेपछि एउटा आचार संहिता हिसाबले पनि अध्ययन टोलीले अमेरिकी साम्राज्यवादको एजेन्टलाई भेट्न मिल्छ कामी खुसी गर्न मिल्छ त्यो अध्ययन टोलीले पाइन्छ त्यो गर्न जब त्यो सुनवाई गर्न बनेको टोलीले एमसिसीको मान्छेलाई भेट्न मिल्छ यसबाट पनि तपाईँले के बुझ्नुपर्छ नेपालीको हितको लागि नेपाली जनताको हितको लागि यो आयोजना आएको छैन यहाँ स्पष्ट तपाईँको चाहिँ हिन्द महासागर र प्रशान्त महासागरका किनारका तपाईँ चाहिँ देशहरूलाई नेपालमा आफ्नो सैनिक अखडा कायम गरेर अमेरिकी साम्राज्यवादले जसरी आज अफगानिस्तानमा इराकमा सिरियामा कयौँ देशहरूमा तपाईँ चाहिँ एउटा हत्या हिंसा आतङ्क मचाइरहेको छ त्यहाँका शासकहरूलाई उपयोग गरिरहेको छ त्यहाँका शासकहरूलाई कमरा बनाएको छ दास बनाएको छ ठिक त्यस्तै नेपालका शासकहरूलाई नेपालका कयौँ बुद्धिजीवीहरूलाई पनि आफ्नो दास बनाएर आफ्नो दास बनाएर आफ्नो रणनीतिक उद्देश्य साम्राज्यवादी रणनीतिक उद्देश्य पुरा गर्ने जुन खालको खेल भइरहेछ यो खेलका विरुद्धमा हाम्रो पार्टी लगायत अरू 9 पार्टीले यो आन्दोलन गरिरहेछ यो देशव्यापी रूपमा यो आन्दोलन चलाउनुपर्छ संसदबाट यदि यिनीहरूले जबरजस्ती पास गरे पनि कार्यान्वयन गर्न त जनताको साथ चाहिएला नि कार्यान्वयन गर्न स्पटमा त त्यहाँ जनताको साथ चाहिएला नि त्यसो भएर जबरजस्ती सांसदहरूलाई घुस खुवाएर अमेरिकाको दबाबमा कुनै प्रकारको स्वार्थवश यदि यो एमसिसी पास गर्छन् भने पनि नेपाली जनतालाई त्यो मान्ने हुने छैन नेपाली जनता लडिरहने छन् जबसम्म एमसिसी खारेज हुने छैन त्यस कारणले नेपाली जनतालाई यहाँबाट म अनुरोध गर्छु देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि साम्राज्यवादीहरूले यस खालको हस्तक्षेप गरेर यहाँका शासकहरू यहाँका प्रशासकहरूलाई जसरी खरिद गरेर हामी माथि एउटा दासत्व कायम गराउने यहाँ उत्पाद मचाउने जुन खेल भइरहेछ यो खेलका विरुद्धमा नेपाली जनताहरू उठ्नुपर्छ र देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा त्यो देशका जनताले मात्रै गर्न सक्छ त्यो देशका शासकले गर्न सक्दै सक्दैनन् नेपालको मात्रै होइन यो संसारको अनुभव हो त्यसो हुनाले यो मञ्चबाट सम्पूर्ण देशभक्त नेपाली जनतालाई मिडियाका साथीहरूलाई यो मुद्दालाई जनताका घर घर लैजानुहोस् र 77 जिल्लामा नेपाली जनता जुर्को उठ्नुपर्छ र यो एमसिसी खारेज गर्नुपर्छ अरू कुरा तपाईँ अहिले भनिसके साथीहरूले पहिले बोल्ने साथीहरूले हाम्रो निचिएको भूभाग फिर्ता गर्नु पर्यो अतिकर्मी जुन भूभाग छ त्यहाँबाट भारत हट्नु पर्यो हाम्रो भित्र आएर उसले पुल हाल्ने नेपालभित्र आएर भारतीयहरूले पुल हाल्ने नेपालभित्र आएर उनीहरू बाटा खट्ने अनि हाम्रा शासकहरूले तपाईँ चाहिँ थुरथुरी काम केही पनि नभन्ने भनेपछि यही किसिमले भारतले चाहिँ च्याम्दै जाने हो भने तपाईँ रहनुहुन्छ तपाईँ नेपाली बन्नुहुन्छ
एक दिन त म चाहिँ भारतले सिक्किम बनाउने अभियानमै छु, भुटान बनाउने अभियानमै छु, लगातार मिचिराखेको छ। यहाँका शासकहरू, प्रतिपक्षी भन्नेहरू भारतीय साम्राज्यवाद दलाली गरेर, गुलामी गरेर, उसको चाकरी गरेर सत्ताको रसास्वादन गर्न चाहन्छ। अहिलेका प्रतिपक्षीको हालत त्यही हो, सत्ता पक्षको पनि देखिहालियो। आलो पालो गरेर सत्तामा रजाइ गर्ने, देश लुटेर खाने र देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्धमा नेपाली जनता एक ढिक्का भएर देश बचाउनुको विकल्प छैन। यति भन्दै आजको यो आन्दोलनमा सामेल हुनुभएका सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। आउँदो दिनमा यो सङ्गठनलाई, यो आन्दोलनलाई अगाडि बढाउँ। धन्यवाद। धन्यवाद आदरणीय कमरेड। र आज यस कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय र प्रिय कमरेडहरूमा म सुनिता बुढाथोकीको तर्फबाट स्वीकार्नु होला रातो अभिवादन। मेरो कविताको शीर्षक छ राजीनामा। र बाँकी कविताबाट प्रिय सरकार, यो राज्य व्यवस्था र यसका अनुयायीहरू आफ्नो प्रोटोकल अनुसारको अभिवादन स्वीकार होस्। थाहा छ यो बहादुर भन्दा माथि महाबहादुरहरूको वीर मात्र होइन, महावीरहरूको मानव मात्रैले पुग्दैन, महामानवहरूको नेता नभनौँ जननेताहरूको बाहुल्यता भएको देश हो। यो देशमा जन्माउन पाउनु मेरो दुर्लभ उपलब्धि हो। झनी यहाँ हुर्कन, बढ्न, रमाउन र पढ्न पाउनु, भोट हाल्न, आन्दोलन गर्न र सहीद हुन पाउनु, शासित भएर जुति रहन पाउनु, एक अर्थमा यो स्वर्गमा डुल्न पाउनु जस्तै हो। यो स्वर्ग, यो खुसी, यो आनन्द, यो शान्ति, यो न्याय र यो समानता कहिले काहीँ त लाग्छ। यो हिमाल आफै अग्लिएको होइन, यो पहाड आफै रङ्गिएको होइन, यो तराई आफै सम्मिएको होइन, पक्कै यो सम्भव हुन उल्लेखित व्यक्तिहरूको पसिनाको महासागर बनेको छ, परिश्रमको महाद्वीप ढडिएको छ ठानेको छु। यस्तो अलौकिक दीपको हिस्सा हुनु मात्रै मेरो लागि अर्को महान विजय हो, अर्को गौरवको गाथा हो। यो त भएकै थियो। अझै हुने सम्भावना जो म देखिरहेछु। मेरो लागि अर्को महान विजय यो त भएकै थियो, अझै हुने सम्भावना जो म देखिरहेछु। यो त साँच्चै युटोपिया नै बन्दैछ, तर यति बेला मैले एउटा निर्णय गरेँ। मलाई तिम्रो नागरिकता चाहिएन, मलाई तिम्रो शैक्षिक प्रमाणपत्र चाहिएन, मलाई तिम्रो लाल पूर्जा चाहिएन, मलाई तिम्रो कानुन चाहिएन, मलाई तिम्रो सरकार चाहिएन, मलाई तिम्रो व्यवस्था चाहिएन, र चाहिएन कुनै युटोपिया पनि, जहाँ तिमी हजारौँ वर्षदेखि थुनिनुलाई मुक्त हुनु भन्छौ, मृत्युलाई अचम्बरी भएको रटान लाउँछौ, जिउनुलाई जबरजस्ती अभिशाप बनाउँछौ। प्रिय सरकार, यो राज्य व्यवस्था र यसका अनुयायीहरू मलाई मेरो स्वतन्त्रता जस्तो प्रिय चिज गुमाएर तिम्रो नतमस्तक प्रजा हुनु छैन। माफ गर, म तिम्रो पिजडामा थुनिन सक्दिनँ। प्रिय सरकार, मैले तिम्रो नागरिकताबाट राजीनामा दिएँ। हस् त, धन्यवाद। मोर्चाका केन्द्रीय अध्यक्ष सिपी गजरेलज्यूलाई हार्दिक अनुरोध छ। नौ वाम दलहरूको संयुक्त कार्यक्रममा उपस्थित हुनुभएका नौ दलका नेताहरू र सम्पूर्ण कमरेडहरू, मित्रहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज देशका नौवटा वाम दलहरूद्वारा आयोजित यो कार्यक्रममा हामी धेरै विषयहरू राख्न गइराखेका छैनौँ। हुन त नेपालमा धेरै ठुल्ठुला समस्याहरू उत्पन्न भएका छन्। ओली सरकारले
दोस्रो वर्षगाँठ मनाइरहँदा त्यो बेलामा विभिन्न सञ्जालहरूमा आएका समाचारहरू पढ्दा कसैले 20 काण्डै काण्डले भरिएको 2 भनेका छन्, कसैले 40 काण्डले भरिएको 2 भनेका छन्। तर हामी ती सबैको विषयमा यहाँ चर्चा गर्न गइरहेका छैन, हामी मुख्यतः 2 विषयमा चर्चा गर्न गइरहेका छौँ। यतिखेर नेपालमा ती 2 विषय नै सबैभन्दा महत्त्वपूर्ण विषय बनेका छन्, किनभने नेपालको राष्ट्रियतामाथि बाह्य हस्तक्षेप भएको पहिलोपल्ट होइन, धेरै वर्ष भयो, धेरै घटनाहरू भए, तर यतिखेर दोहोरो हस्तक्षेपको चपेटामा नेपाल परेको छ, दोहोरो अतिक्रमणको चपेटामा परेको छ। भारतीय विस्तारवादले त नेपालमा 71 ठाउँमा चाहिँ सीमा मिचेको छ, अनि सुस्ता कालापानी लगायतका क्षेत्रहरूमाथि हस्तक्षेप गरेको छ, र अहिले आएर लिम्पियाधुरा कालापानी र लिपुलेखमाथि हस्तक्षेप गर्यो। यो एक पक्ष भयो, यतिमा मात्रै सीमित छैन, अहिले अमेरिकी साम्राज्यवादले फेरि नेपालमाथि हस्तक्षेप गरेर नेपाललाई आधार बनाएर चिनमाथि हमला गर्ने, रुसमाथि हमला गर्ने र उत्तर कोरियामाथि हमला गर्ने एउटा आधार निर्माण गर्नको निम्ति एउटा MCC भन्ने एउटा परियोजना लिएर आएको। यो दुवै कोणबाट चाहिँ नेपाल अब रहने हो कि नरहने हो भन्ने प्रश्न उठिरहेको हुनाले हामी 9 वाम दलहरूले अहिले आन्दोलनको विषय यही 2 विषय बनाएका छौँ। हामीले यो आन्दोलन गरिरहँदा, राष्ट्रिय स्वाधीनता सम्बन्धी आन्दोलन गरिरहँदा सामान्यतया देशका सबैले चाहिँ सहयोग गर्नुपर्ने हो, सबै एक ठाउँमा आउनुपर्ने हो, किनभने देश रहेन भने यहाँ कोही पनि रहँदैन, कोही पनि रहँदैन, र यहाँको सेना रहँदैन, पुलिस रहँदैन, अनि जनता त रहँदैन रहँदैन, जनताको अधिकार त खोसिन्छ खोसिन्छ। यस्तो विषयमा नेपालमा एउटा राष्ट्रिय सहमति हुनुपर्ने हो, हामीले त्यसको लागि कोसिस पनि गऱ्यौँ तर भएन। अन्तिममा नेपाली जनताले के भन्यो भने, तपाईँहरू चाहिँ सँगसँगै काम गर्दै आएको कम्युनिस्ट पार्टीको सरकार छ, अनि ओली तपाईँहरू सँगसँगै जेल बसेका नेताहरू छन्, कमसेकम तपाईँहरूले अन्तिममा त भन्नु पऱ्यो नि ओली, यसो गर भनेर सुझाव दिए तै गर्थे कि भन्ने सुझावहरू पनि हामीले सुन्यौँ। तर हामी यही 28 गते, माघ 28 गते ओलीकामा 9 राजनीतिक पार्टीका नेतृत्वको एउटा प्रतिनिधिमण्डल गएर भेट्यौँ, र उहाँसँग हामीले कुरा गऱ्यौँ। उहाँले के भन्नु भएको थियो भने, सार्वजनिक रूपमा मैले चाहिँ यो देशमा समृद्धि ल्याउनको निम्ति अमेरिकालाई बल्ल बल्ल फकाएर 55 अरब रुपियाँ ल्याउन लागेको, ल्याउनै नदिने भयो, यी विकास विरोधीले चाहिँ यहाँ हुनै नदिने भए भनेर उहाँले भन्ने गर्नुहुन्छ। र हामीले त्यहाँ के भन्यो भने, तपाईँ त यसो भन्नुहुन्छ अरे, तर यदि तपाईँले यो 55 अरब होइन, यदि युएस एडबाट MCCबाट होइन, नेपाललाई सैनिक अखाडा बनाउनको लागि होइन, यदि सहायता विकासको निम्ति मात्रै ल्याउनुहुन्छ भने, यदि युएस एडबाट तपाईँ ल्याउनुहुन्छ भने 55 अरब होइन 55 खरब ल्याउनु भयो भने तपाईँले यहाँ आएर धन्यवाद दिउँला भन्ने। र के भन्यो भने, अब तपाईँले चाहिँ लिम्पियाधुरा कालापानी र लिपुलेखको रक्षा कहिले गर्ने हो, अब तपाईँ त यो भइहाल्छ भने जस्तो गर्नुहुन्छ, यत्रो दिन भइसक्यो तपाईँ के हेरेर बस्नु भएको छ। अनि उहाँले के भन्नुभयो भने, यो चाँडै म यो प्रयास गरिहाल्छु, यो कुराको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद दिन्छु, तर MCC चाहिँ पारित गर्छौँ भनेर भन्नु। र हामीले हेऱ्यौँ, साँच्चै नै अब लिम्पियाधुरा कालापानी र लिपुलेख चाहिँ यो ओली सरकारले नै लिपो हाल्ने हो कि, अनि भोलिपल्ट समाचारमा आयो या समाचार माध्यमहरूले के दियो भने, भारतले धमाधम यहाँ चाहिँ बुलडोजर ल्याएर बाटोमा बनाउँदैछ, पिच रोडमा बनाउँदैछ अरे नेपालले, अनि ओलीले त फिर्ता गरिहाल्ने रहेछ। अनि अर्को एउटा समाचार पनि आयो कि रक्षा मन्त्री चाहिँ अब कालापानी जान्छन्, ठुलो हल्ला भयो, गएर देश सरकार कति देशभक्त छ, अब रक्षा मन्त्री नै कालापानी जाने भनिसकेपछि त यो सरकारले त डरै मुटु लिएर काम गर्न आएको भन्ने प्रचार गरियो, नभन्दै सेनाको हेलिकप्टरमा उडेर पनि गए,
किशोर पोखरेल उडेर उनी दार्चुला पुगे सदरमुकाम अनि दार्चुला पुगेर के भन्यो भने हामी लिएरै छाड्छौँ भने जब कालो पानी दिन भोलिपल्ट कालो पानी दिन बेला आयो उनी आकाशमा त गए तर के भन्यो भने बादल लाग्यो हुनाले त्यहाँ जान नसकिने भयो भनेर फिर्ता भयो धिक्कार छ तिम्रो सूर्यलाई धिक्कार छ भनेर हामीले भन्यौँ त्यो एउटा नौटङ्की मात्रै रह्यो अर्को अहिले उनीहरू आफैले एउटा आयोग बनाएको छ आयोग जस्तो चाहिँ कार्यदल बनाएको छ त्यो कार्यदलले चाहिँ रिपोर्ट ल्याएकै छैन प्रचण्ड के अरे ओली के भन्छन् भने अस्ति हामीसँग डेलिगेसन जाँदाखेरि के भनेछ भने बेकार बनाइएको छ यो कार्यदल यही हामीलाई चाहिँ घाँडो हो भनेर भन्छ अनि कार्यदलका साथीहरू के भन्न थाले भने तपाईँहरू जसाभावी नबोल्नु बनाउने बेलामा कार्यदल बनायो अहिले घाँडो छ भन्न पाइन्छ भनेर पनि वक्तव्यहरू आयो र कार्यदलको रिपोर्ट जे आए पनि यो हामी पास गर्छौँ भनेका छन् त्यो कार्यदलको अर्थ के भयो तर यहाँ एउटा महत्त्वपूर्ण विषय छ उनीहरूले यदि पास गर्न सक्ने भए पास गरिसक्थे अहिले उनीहरू पास गर्न सक्ने हालतमा छैन धेरैजनाले यो हाम्रो आन्दोलनको महत्त्वलाई अलि नबुझे जस्तो भएको छ जनताहरू तपाईँहरूले यो आन्दोलन गरेर यदि सानो आन्दोलन गरेर के हुन्छ र भन्ने प्रश्न उठाएको पाइन्छ तर यही आन्दोलनको एउटा कारण चाहिँ यही आन्दोलन हो यो आन्दोलनले एउटा नेपालमा ठुलो ध्रुवीकरण पैदा भएको छ ठुलो ध्रुवीकरण पैदा भएको प्रमाण म तपाईँलाई दिन्छु सत्ताधारी नेकपाभित्रै दुई किता भएको छ एक पक्षले यो एमसिसी सम्झौता गर्नै हुँदैन खारिज गर्नुपर्छ भनिरहेको यसले सेनामा विभाजन ल्याएको छ सेनाका पाँचवटा जर्नेलहरूले एउटा वक्तव्य निकाले र उनले चाहिँ एमसिसी पारित गर्नुपर्छ भनेर भन्यो तर अहिले यो सेनाभित्र विभाजन छ कसैले भन्छन् एमसिसी पारित गर्नुपर्छ कसैले भन्छन् पारित गर्नु हुँदैन यहाँका बुद्धिजीवीहरू विभाजित भएका छन् यहाँ सारा ध्रुवीकरण भएको छ र यो सत्ताधारी नेकपाभित्र भएको विभाजनका कारणले गर्दा उनीहरूले पास गर्न सकिरहेको छैन र यो जुन चाहिँ ध्रुवीकरण भएको छ यसको धेरै ठुलो महत्त्व छ उनीहरूले यसलाई अहिले पारित गर्न सक्दैनन् तर उनीहरू पारित गर्ने पक्षमा उनीहरू गएका र अब यो ध्रुवीकरण पैदा गर्नको निम्ति हामीले चाहेका थिएनौँ पहिला तर अब यो ध्रुवीकरण भयो र अब सारा देशभक्त नेपालीहरूलाई अब हामीले भन्नुपर्छ अब नेपालको राजनीति दुई कित्तामा ध्रुवीकरण हुन्छ अरू हाम्रा कुरा छोडिदिउँ हाम्रा विवादका अरू विषयहरू बिर्स्यौँ अब देश रहने कि नरहने अवस्था आएको हुनाले अब हामीले जनतामा के लैजानु पर्यो भने अब यो को ध्रुवीकरणमा तपाईँ कुन पक्षमा उभिनुहुन्छ अब विदेशी साम्राज्यवादको दलाल भएर तपाईँ उभिनुहुन्छ कि अब राष्ट्र बचाउनको निम्ति देशभक्त भएर उभिनुहुन्छ एउटा कित्ता रोज्नुहोस् भनेर हामीले भन्नु जरुरी छ अब त्यो अवस्था आएको छ अब नेपालमा त्यसकारण म के भन्न चाहन्छु भने हामीले यो जुन आन्दोलन गरेका छौँ यसको आफ्नो ठाउँमा धेरै ठुलो महत्त्व छ यदि यो सडक आन्दोलन नभएको भए त्यहाँभित्र पनि कित्ताबन्दी हुन्थेन हाम्रो कुरा हुने गर्छ फोनमा त्यहाँ विरोध गर्ने साथीहरूले के भन्नुहुन्छ भने तपाईँहरू सडकमा उत्रिनु भएको छ र हामीलाई बल पुगेको छ तपाईँहरूको सडक आन्दोलनको बलले हामी यहाँभित्र लडिरहेका छौँ भन्नुहुन्छ त्यसकारण केही साथीहरू त्यहाँभित्र बसेर सङ्घर्ष गरिरहनु भएको छ र उहाँहरू त्यो पक्षमा हुनुहुन्छ अहिले आज हामीले यहाँ आएर एउटा सभा गऱ्यौँ कोर सभा गऱ्यौँ यहाँनिर आएर हामीले किन गऱ्यौँ भने हामी उच्च संसद भवनलाई हेरेर गरेका हौँ हामी संसद भवनको नजिकै किनभने यहाँभन्दा परतिर त प्रहरीले हामीलाई जान दिँदैन देखिहाल्नु हो कहाँ त त्यत्रो प्रहरीहरू जम्मा भएर बसेको त्यसैको लागि हो संसद भवनमा जान नदिनको निम्ति त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो ध्रुवीकरण अन्त पनि भएको छ र संसदमा पनि हुनुपर्छ यो अब यसको पास र फेलको निर्णय कसले गर्छ अन्तिममा गएर संसदले गर्छ अब यो संसद हुनु अहिलेको लागि फलामको तिउरा चबाउनु बराबर कसले कता भोट हाल्यो भन्ने कुरा सबैले हामीले थाहा पाउँछौँ त्यसकारण हामी के आह्वान गर्न चाहन्छौँ भने हरेक संसदहरूलाई तपाईँहरू यो एमसिसी पारित गर्नको निम्ति कहिले पनि भोट नहाल्नु तपाईँहरूले भोट हाल्ने अधिकार छैन राष्ट्रघात गर्ने अधिकार तपाईँहरूलाई छैन त्यसकारण यो एमसिसी फेल गराइदिन्छ हामीले सारा सांसदहरूलाई यही अपिल गर्नुपर्छ र हामी के भन्न चाहन्छौँ भने यो त निर्णय भएको छैन कुन दिन भोटिङमा जान्छ
हामीले सभामुखलाई पनि भेटेर भनेका छौँ, तपाईँको हातबाट यो निर्णय त प्रस्तुत नगरिदिनुहोस्, यसलाई प्रस्तुत गर्नु हुँदैन। आज चर्चा पनि चलेको छ, मोहराले यो प्रस्तुत हुन दिएनन्, त्यस कारण चाहिँ आरोप लगाएर जेलमा हाले भनेर भनेको छ। सायद यो हाम्रो अग्निजीलाई कष्ट हुन भने पनि हुनसक्छ, हामीले भनेका छौँ तपाईँ यसलाई निर्णयार्थ प्रस्तुत नगर्नु होला, यदि गर्नु हो भने तपाईँको पनि कालो लिस्टमा तपाईँको नाम चढ्छ। यो सभामुखले गर्दाखेरि चाहिँ यो निर्णयार्थ गयो अनि पारित भयो भनेर उहाँलाई हामीले यो भनेका छौँ, हामीले सांसदहरूलाई भनेका छौँ, हामीले सबैलाई भन्नुपर्छ, तपाईँहरू खबरदार यो पारित कहिले पनि नगर्नु होला, तपाईँहरूले त्यो पारित गर्नुभयो भने तपाईँ सधैँभरिको लागि पुस्ताको लागि राष्ट्रघाटमा तपाईँको नाम लेखिनेछ। अनि हामी जनतालाई के भन्छौँ भन्न चाहन्छौँ भने सारा चाहिँ सांसदहरूलाई भन्न चाहन्छौँ, जुन दिन यो चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ, जुन दिन चाहिँ संसदमा प्रस्तुत हुन्छ त्यो दिन तपाईँ उपस्थितै नहुनुहोस्, हामी सबैले उनीहरूलाई एउटा बाटो देखाउनु, तपाईँ त्यो दिन सबै बिरामी पारिदिनुहोस् न भइहाल्छ, कोही पनि उपस्थितै नहुने अनि कसलाई उगारेर पास गर्ने, त्यही कुर्सीले पास गर्ने। त्यस कारण चाहिँ सबै सांसदलाई हामी के भन्नुपर्छ भने तपाईँहरू त्यो दिन उपस्थित नहुनुहोस्। अनि हामीले जुन घरमा सांसदहरू बसेका छन् ती घरका घरपट्टिलाई हामी के भन्न चाहन्छौँ भने तपाईँ त्यो दिन यदि तपाईँको घरमा बसेको सांसद चाहिँ संसद भवन जान आँट्यो भने बाहिरबाट चुकुर लगाइदिनु, कहीँ नदिनु सक्छ, त्यस कारण संसदहरूलाई छिर्न दिनु हुँदैन। हामीले यदि थाहा पायौँ भने पक्का हामीले थाहा पाउँछौँ यो दिन संसदमा प्रस्तुत हुन्छ भनेर, त्यो बेला हामी योभन्दा ठुलो जुलुस लिएर जानुपर्छ र प्रत्येक संसदहरूलाई हामी कोटा ल्याउँदैन के भन्छ, हामी यदि 5,000 मान्छे जम्मा भयो भने 5,000 कतिवटा कोटा पर्छ त्यही कोटा लिएर संसदहरूलाई नियन्त्रण गर्ने हाम्रो जिम्मा भयो, हामी नियन्त्रण गरेर तिमीलाई छिर्दै दिनु, कुन चाहिँ सांसद जाँदो रहेछ हेरौँ, राष्ट्रघात गर्नको निम्ति या हाम्रो देशमा अमेरिकी सेना ल्याएर परेड खेलाउनको निम्ति त्यसो गर्न पाइन्छ या मान्छेहरूले भन्छन्, त्यो कुरा त लेखेको छैन नि संसदमा, त्यो चाहिँ सम्झौतामा कस्तो मान्छे बेकु भयो, त्यो कुरा बुद्धिजीवीहरूले भन्छन्, ती बुद्धिजीवीहरूलाई उहाँहरूसँग म क्षमा चाहन्छु यो शब्द प्रयोग गर्न, अगाडिपट्टि कु जोडिदिँदा ठिक्क भनेको कु बुद्धिजीवीहरू हुन्छ, त्यस्तो पनि कहीँ बुद्धिजीवी हुन्छ संसारमा, कुन चाहिँ सम्झौतामा कुनै पनि देशमा आक्रमण गर्न आउँदैछौँ भनेर कहाँ लेखेको हुन्छ, कहीँ कसैले लेख्छ त्यो लेख्ने कुरा हो, तर त्यो कुरा प्रश्न के हो त भने म भन्दा अगाडिका कमरेडहरूले भनिसक्नु हो, यो नेपाललाई अखाडा बनाउने 55 अरब रुपियाँमा उसले किन्न खोजेको छ, यो सम्झौता गराइसकेपछि अब अमेरिका स्थायी रूपमा यहाँ बस्ने, कतिजनाले भन्छन् 5 वर्षको लागि त हो नि, 5 वर्षको लागि जे भए पनि 5 वर्षभन्दा बढ्दो बस्दैन, 5 वर्ष किन चाहियो, अमेरिकालाई 5 घन्टा भयो भने नेपालै खरानी बनाइदिन सक्ने तागत छ, किन 5 वर्ष चाहियो, त्यो 5 वर्ष त धेरै भयो, तपाईँले देख्नु भएन इरानको त्यहाँ सर्वोच्च कमान्डरलाई इराकमा उसलाई सिद्ध्याउन 5 मिनट पनि लाग्यो, ड्रोन हमला गरेर उहीँको उहीँ थलैमा सिद्ध्याइदिउँ, ओसामा बिन लादेन चाहिँ उहाँ चाहिँ पाकिस्तानमा लुकेर बसेको ठाउँमा चाहिँ उहाँदेखिको चाहिँ हमला गरेर बसेकै ठाउँमा चाहिँ उसले सिद्ध्याइदियो, उसलाई 1 घन्टा पनि लागेन भने 5 वर्ष त अमेरिकाको लागि धेरै कुरा हो, तर फेरि पनि आफ्नो मिसन पुरा नभइकन अमेरिका हिँडेको चाहिँ इतिहासमा कहीँ पनि छैन। यही भन्नुहोस् इराकमा चाहिँ ऊ आयो, इराकमा आइसकेपछि त्यो उसले चाहिँ आफ्नो अखाडा बनायो र जब उसले इरानको चाहिँ सर्वोच्च कमान्डरलाई चाहिँ हमला गरेर ड्रोन हमला गरेर मार्यो, मारिसकेपछि इराकी सरकारले के भन्यो भने अब तपाईँहरू जानु, सरकारले भनेको टेरेन, त्यहाँबाट संसदले पारित गर्यो, संसदले चाहिँ त्यहाँबाट हट्नुपर्छ भनेर पारित गर्यो, गएन, लाखौँ जनता अहिले सडकमा उत्रेका छन् तैपनि जाँदैन। अनि के भन्छ भने ठिक छ हामीले लडाइँमा कति खर्च गर्यौँ त्यो हिसाब हामीसँग छ, अनि हाम्रो लगानी कति गरेको छ त्यो एक एक पैसा चुक्ता गर अनि जान्छु, उसले जुन लगानी गरेको छ त्यो लगानी त इराकले कहाँबाट चुक्ता गर्नै सक्दैन, भनेपछि भोलि अमेरिका यहाँ आएर बस्यो भने उसले हमला गर्ने चिन लायो
चीनलाई उत्तर कोरिया र उनले रुसलाई हमला गर्ने त्यो कुरो लेखेकै छ उनले र उनले यदि हमला गर्यो भने उनीहरू चुप लागेर बस्दैन त्यो त नेपालबाट चाहिँ रकेट हमला गर्छ उनले मिसाइल हमला गर्छ अनि उनीहरूले एन्टी मिसाइल हान्दाखेरि पड्किन्छ चाहिँ कहाँ भने नेपाल खरानी चाहिँ नेपाल हुन्छ चिनले त आफ्नो सुरक्षा आफैले गर्न या हामीले चिनको चाहिँ के हुने हो भनेर चिन्ता गरेको पनि होइन हामीले नेपालकै चिन्ता गरेको नेपाल चाहिँ खरानी बन्छ त्यस कारण यो नेपालीलाई खरानी बनाउने एमसिसी कुनै पनि हालतमा हामीले पास गर्नु दिनु हुँदैन त्यसको निम्ति अब एउटा ठुलो ध्रुवीकरण पैदा भएको छ यो राम्रो कुरा हो हामीले पहिला यो ध्रुवीकरण बनाउन खोजेका थिएनौँ अब हुन्छ भने यसलाई हामीले स्वीकार गर्नुपर्छ र अब हामीले आम जनसमुदायमा यही प्रचार गर्नुपर्छ कि अब यसको विरुद्धमा अब एउटा आन्दोलन गर्नुपर्छ अब यहाँ मान्छेहरूले भन्ने के गरेका छन् भने अब यो आन्दोलनको युग सकियो नेपालमा अब आन्दोलन हुँदैन कसैले चिताएर आन्दोलन हुन्छ क पहिला पहिला त्यो त 46 सालमा आन्दोलन भयो 62-63 भयो परिस्थिति बदलिएछ अहिले त्यो हुँदैन भनेर भन्छ साँच्चै त्यो कुरा हो त होइन हामीलाई थाहा छ नि हामी काठमाडौँ बस्नेहरूलाई त राम्रोसँग थाहा छ केही महिना अगाडि मात्रै गुठीको आन्दोलन त्यत्रो भएको होइन त्यो गुठीको आन्दोलन एकै दिनको आन्दोलनले उनीहरूको चाहिँ गलित बनाइदिएको होइन गोलीलाई र तुरुन्तै उनीहरूले आत्मसमर्पण गरेर त्यो गुठी विधेयक फिर्ता लिएको होइन त्यस कारण हामीले आम जनसमुदायलाई हामीले बुझाउनु जरुरी छ अब आफ्नो जमिनको चाहिँ गुठीको चाहिँ जमिन चाहिँ खोसिएला भनेर चाहिँ जनताले त्यत्रो आन्दोलन गर्यो भने त्यसै खोसिएला भन्ने बुझाउन सकियो भने त कत्रो हुन्छ कत्रो आन्दोलन त्यस कारण चाहिँ हामी के भन्न चाहन्छौँ भने अब नेपालमा आन्दोलन सिवाय अर्को विकल्प छैन हामी भनिराखेका छौँ हाम्रो वार्ता चलिरहेको छ सत्ता पक्षका नेकपाका साथीहरूसँग पनि यो कुरा भइरहेको छ उहाँहरूको भनाइ के छ भने सडकमा तपाईँहरू गर्नुहोस् सदनमा हामी गर्छौँ ठिकै छ उहाँ सदनमै गर्नुहुन्छ यहाँ एकजना साथीलाई आमन्त्रण पनि गरिएको थियो यो सल्लाह गरौँला भनेर उहाँले त्यही सुझाव दिनुभयो अहिले नै हामी तपाईँहरूको कार्यक्रममा किन आइरहेछौँ हामी यहाँबाट गरिरहेका छौँ तपाईँ त्यहाँबाट गर्नुहोस् त्यस कारण चाहिँ अब हामीले कार्यविभाजनै गरौँ अब एउटा ठुलो ध्रुवीकरण पैदा गरौँ र सदनबाट यसलाई पारित गर्न कुनै पनि हालतमा नदिउँ हामीले सडकमा घेराउ गरौँ अब यहाँ प्रश्न उठ्ला यो आन्दोलन कति दिन गरिरहने त हो यो आन्दोलन कति दिन गरिरहने भने जति बेलासम्म त्यो एमसिसी भन्ने राष्ट्रघाती सम्झौता खारिज हुँदैन त्यति बेलासम्म गरेको गरे गरिरहने हामी छोड्दै छोड्दैन हामी यो ओलीलाई पानी मुनि गए पनि छोड्दैन ल त कसरी यहाँ सम्झौता गर्छ ठिक छ गोली हानोस् हजारौँ जनतालाई गोली हानोस् यो सरकारले हामी पनि हेरौँला कमसेकम राजा त भइसकेको छैन नि यो अहिले हल्लिसक्यो हामीले यति आन्दोलन गर्दै हल्लिसक्यो यहाँ आएर त निकै फुर्ती गर्थे मेरो दुई तिहाई छ कसले हटाउँछ भनेर झापामा गएर त के भनेछन् भने सरकारलाई त ढाल्न आँटिसके अब म त ढल्न आँटेँ भनेर भइसकेको छ गृह जिल्लामा गएर सबसँग रोइकराइ गर्न थालेछन् अब हुन त हाम्रो उहीँ गृह जिल्लाको उहाँ सिपी मैनालीजी पनि हुनुहुन्छ उहाँले गएर पनि जवाफ दिनु होला किन ढाल्नु पऱ्यो उनलाई तर पनि हल्लिसकेछ ल ल काम दिए भनेछन् मलाई त यहाँबाट हटाउने भए मेरो त ढल्ने भयो भन्न थालिसकेको छ जब कि आन्दोलनको आनी बेरी आएकै छैन अहिले हामीले ल्याउन बाँकी नै छ यो त अलिअलि हावा मात्रै चल्यो आनी बेरी आएकै छैन अब आनी बेरी चलाउनु पर्छ अनि ओली उडेर कहाँ पुग्छन् हामीले उनलाई आकाशतिर हेर्नुपर्छ त्यस कारण अब ओलीको खैरियत छैन अहिलेसम्म हाम्रो एजेन्डामा ओली हटाउने भन्ने छैन अहिलेसम्म एजेन्डामा राखेका छैनौँ ओली विचार गर यदि तिमीले यही राष्ट्रघाती काम गर्छौ भने तिम्रो खैरियत छैन र तिम्रो हल्लिन्छ भनेर झापामा गएर भनेको कुरा यहाँ काठमाडौँमा सही साबित हुन्छ र तिमीले दुई तिहाईको दम्ब देखाउँछौ तिम्रो पक्षमा दुई तिहाई पनि छैन अब नभने हुन्छ उनले किनभने यहाँ बहुमत केन्द्रीय समितिको सदस्य विरोधमा छ त्यहाँ डबल नेकपाका साथीहरूले भन्ने गरेका छन् उनी यहाँ अल्पमतमा परिसके उनी सेक्रेटरिएटमा अल्पमतमा परिसके स्थायी समितिमा अल्पमतमा परिसके केन्द्रीय समितिमा अल्पमत परिसकेपछि हामी चाहिँ दुई तिहाई भन्ने अधिकार अब तिमीलाई छैन अब सिद्धि त्यस कारण यदि ओलीले साँच्चै नै केही राष्ट्रका हातलाई छाडेनन् भने उनी उनको पनि खैरियत छैन
उनी अब प्रधानमन्त्री धेरै दिन 5 वर्ष त उनको लागि धेरै भइसक्यो। अझै 3 वर्ष बाँकी छ, यही ताल हो भने केको 3 वर्ष छन्। कोहलीले भनेको त अब कसैले मान्न छोडिसक्यो। ल हेर्नुहोस् तपाईँ सञ्जालमा हेर्नुहुन्छ नि, कोहलीले भनेको चाहिँ अब कसैले पनि मान्न छाडिसक्यो। त्यस कारण चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन जारी छ, यो आन्दोलनलाई अगाडि बढाएर लैजाउँ र आन्दोलनको बलमा हामीले यो राष्ट्रघातीहरूलाई सबैलाई बढाएर लैजानेछौँ र जनताले वास्तविक रूपमा बल्ल चाहिँ या आफ्नो सरकार स्थापना गर्नेछौँ, आफ्नो स्वतन्त्रता हामी कायम गर्नेछौँ र एउटा स्वतन्त्र नेपाल निर्माण गर्नेछौँ। यति कुराहरू म राख्दै फेरि पनि आन्दोलनमा हाम्रो भेट हुने नै छ, हामी सशक्त रूपले अगाडि बढ्ने नै छौँ। यही विश्वासको साथ म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। धन्यवाद हाम्रो सञ्चालक हेमन्त सराईज्यू, राष्ट्रिय जागरण परिषदको नेता हुनुहुन्छ। आज चौथो पटक माघ 10 गते, 14-24 गते, फागुन 5 गते पश्चात आज चौथो पटक तपाईँहरू समक्ष हामी फेरि 9 दल र पक्षका साथीहरू आएका छौँ। आदरणीय मित्रहरू, मैले दोहोऱ्याइरहनु परेन कि आज पनि हामीहरूले यसका दुई ठुला समस्याहरूलाई तिनको समाधानको कुरालाई लिएर हामी आएका छौँ। थाहा भइसकेको कुरा हो कि यसचोटि अस्ति गएको 76 सालको कार्तिक 21 गते भारतले हाम्रो लिम्पियाधुरा कालापानी लिपु लेक जसको क्षेत्रफल 395 वर्ग किलोमिटर भनिन्छ, यो क्षेत्रलाई त्यहाँका मानिसहरूले ब्यास क्षेत्र पनि भन्छन्, यो नेपालको ब्यास क्षेत्रलाई भारतले 21 गते कार्तिकको दिन हाम्रो सार्वभौमिक भूमि हो भन्यो, हाम्रो भूमि हो भन्यो। हुन त अरू धेरै ठाउँमा सुस्तामा अरू धेरै सिमानाका अरू धेरै ठाउँहरूमा सिमाना अतिक्रमित भएका छन्, त्यसलाई विवादास्पद ठाउँ भनिन्छ। र यो जुन यो ब्यास क्षेत्रको लिम्पियाधुरा कालापानी लिपु लेकको 395 वर्ग किलोमिटर क्षेत्रफल छ, यो क्षेत्रफललाई भारतले मेरो हो भन्यो, कब्जा गरौँ, त्यो कब्जालाई फिर्ता गर्नको निम्ति आवाज उठाउन र त्यो कब्जालाई फिर्ता गर्नको निम्ति यो सरकारले अघि बढोस्, नत्र जनताले यो सरकारलाई बदल्ने छन् भन्ने घोषणा गरेर आज फेरि आएका हौँ। आदरणीय मित्रहरू, हामी फेरि अर्को विषय पनि छ हामीले उठाइरहेको, भारतले मात्रै होइन भारतको पनि मास्टरले, भारतको पनि अगुवाले जुनले इन्डो पेसिफिक रणनीति भनेर, इन्डो प्रशान्त रणनीति भनेर एउटा आफ्ना विरोधीहरूलाई खेला बसाउने जुन रणनीति लिएको छ, त्यसको पार्टनर बनेको भारत, विस्तारवादी भारत, उपनिवेशवादी भारत, ब्रिटिसकालदेखि नै विस्तारवादी र उपनिवेशवादी हो भारत। त्यसले मात्रै हामीलाई पेलेको कुराले नपुगेर खुद अमेरिकी अति महाशक्ति साम्राज्यवाद नेपालमा आफ्नो प्रभाव र परेड खेल्नको निम्ति आइरहेको छ एमसिसीको नाउँमा। आदरणीय मित्रहरू, हामीले दुईवटा ठुला कुराहरू देशको अहिले वर्तमानलाई मात्रै होइन भविष्यलाई पनि प्रभाव पार्ने अथवा रणनीतिक प्रभाव पार्ने यी दुईवटा कुराहरू समस्याहरूको विरोधमा मात्रै आएका होइन, हो हामीलाई थाहा छ, यो सरकारले दुई तिहाई नजिक भोट पायो, 10.2 ल्यायो, अरू दललाई मिसाएर 2.5 भएको थियो, अरू मधेसी दलहरू त बाहिर भइसके, त्यस कारण उसको औपचारिक ढङ्गले उसको 2.5 छैन यो सरकारमा। तर त्यति मात्र होइन, जुन ढङ्गले यो दलभित्र रुलिङ पार्टीभित्र सत्ताधारी पार्टीभित्र नेकपा नेकपाभित्र जति अन्तर्विरोधहरू बढेका छन्, विवादहरू बढेका छन्, यस्ता इस्युहरू विवादहरू समस्याहरूले त्यहाँ विभाजन ल्याएको छ, त्यसले यो प्रधानमन्त्रीले वास्तवमा भन्यो नि राजनीतिक रूपले पार्टीभित्रबाट उनले बहुमत पनि गुमाउन गइरहेका छन् र त्यसको स्वीकार उनले झापामा गएर भनिसकेका छन्। त्यो उनले डराएका हुन्, त्यहाँ गएर चिच्याए, उनले यो डरलाई त्यहाँ व्यक्त गरेका छन्। त आदरणीय मित्रहरू, यी दुईवटा ठुला कुराहरूलाई हामीले ल्याउँदा त हामीले यो सरकारले राजनीतिक फ्रन्टमा यो असफल भएको कुरालाई बिर्सेका छैनौँ हामी कसैले पनि, तर त्यो यहाँ हामी धेरै लामो भन्दैनौँ। यो सरकारले राजनीतिक फ्रन्टमा दुईवटा खराब काम गर्यो,
एउटा प्रधानमन्त्रीलाई चक्रवर्ती बनाउने गरी सबै अधिकार प्रधानमन्त्रीमा ल्याउने धेरै कामहरू गरेको छ। सेना परिचालन गर्नेदेखि लिएर अरू विभिन्न स्थानहरूमा नियुक्ति गर्ने कुराहरूदेखि लिएर जति पनि छन् प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने, प्रधानमन्त्रीको कार्यालयमा अख्तियार, अब यो भनौँ हाम्रो राष्ट्रिय अनुसन्धान केन्द्र जस्ता विभिन्न शक्तिहरूलाई ल्याएर उसले प्रधानमन्त्रीको हातमा सत्ता शक्ति केन्द्रित गर्ने एउटा गलत काम गर्दैछ। अनि अरू धेरै विधेयकहरू ल्याएर जनताका अधिकारहरू खोस्ने र सरकारलाई सर्वसत्तावादी, अधिनायकवादी अथवा उत्पीडनकारी, निरङ्कुश बनाउने उसको दुईवटा प्रवृत्तिहरू छन्। मैले यसको व्याख्या गरिरहनु परोइन, सबैलाई थाहा छ। आदरणीय मित्रहरू, मैले यसमा पनि यो भनिरहनु पर्दैन कि यो सरकारले अरू क्षेत्रमा, आर्थिक क्षेत्रमा त भनी साध्य नै छैन। लगातार यो सरकारले तिनचोटि आफ्नो बजेटलाई घटाउँदै आयो। तेस्रो पटक अहिले पनि 10% यसले बजेट घटायो, आय पनि घटायो, व्यय पनि घटायो। कारण के हो भने बजेटले खर्चै गर्, सरकारले खर्चै गर्न सक्दैन, पुँजीगत खर्चै गर्दैन, विकासै गर्दैन। नारा चाहिँ हेर्नुहोस् न, खुट्टी हेरेरै पत्याउनु पर्ने हो। नाथे सरकारको विकास बजेट खर्च गर्न नसक्ने सरकारले अनि देशमा समृद्धि ल्याएर सबैको अनुहारमा खुसी ल्याउँछ भन्ने कुरो त हावादारी कुरा होइन। सरकार फेल भएको छ, महँगी बढेको छ, पैसाको भाउ घटेको छ, मुद्रास्फीति बढेको छ। आदरणीय मित्रहरू, बेरोजगारी बढेको बढै छ र विदेशमा हाम्रा सक्षम कार्य सक्षम मानिसहरूले नोकरी रोजगारीको निम्ति जाने प्रक्रिया बढिरहेकै छ, घटेको छैन। र देश चाहिँ कृषि आधारित अर्थतन्त्रबाट रिपिटेन्सबाट चलेको छ र त्यो झन्झन खतरनाक भएको छ। हाम्रो विदेशी मुद्दाको संचिति पनि घटेको छ, हरेक कुराले आर्थिक फ्रन्टमा पनि यो सरकार फेल भएको छ। सबभन्दा ठुलो कुरा त यसले यसबाट जे अपेक्षा थियो खुद्रा कुरा होइन, यसले विकासको एउटा बाटो, एउटा गेम चेन्जर, एउटा नयाँ कदम चाल्ला भनेको त्यो आकाशको ठल आँखा तरी मर भएको छ। यसो खुदै थाहा छैन यो सरकारलाई नेपाल कहाँ पुगेको छ। यिनीहरूको विश्लेषण हो नेपालमा पुँजीवाद आयो अब समाजवाद ल्याउने। तपाईँ सबैको तर्फबाट म सोध्छु, मेरो झापाकै मेरो मित्र हिजोको सहकर्मी केपी ओलीलाई, केपी ओलीजी तपाईँले आफ्नो पार्टीको नाम सिङ्गल कम्युनिस्ट पार्टी होइन डबल कम्युनिस्ट पार्टी राख्नुभएको छ, त्यो तपाईँले ल्याउन खोजेको समाजवाद कस्तो? तपाईँले ल्याउन खोजेको समाजवाद मार्क्सवादी समाजवाद हो कि अथवा एक दिन अन्तत्व लाग्ला 10-20-30-40-50-60 जति वर्ष लागे पनि पुँजीवादलाई उखाल्ने समाजवाद ल्याउन खोजेको हो कि पुँजीवादलाई जोगाउने डेमोक्रेटिक सोसियलिजम ल्याउन खोजेको? जवाब दिनुहोस्। तपाईँले अब अहिलेको स्थिति हाम्रो वर्गीय आधार हेर्नुहोस्, मैले व्याख्या गर्नु परेन। समाजवाद कमजोर भए पनि सिद्ध्या छैन, दलाल नोकरसाही पुँजीवाद हावी भएका छन्, अब माफियाहरू चर्केर उठेका छन्, आफन्तहरू कसिएर उठेका छन्, आफन्त पुँजीवादीहरू र यी शक्तिहरू हाम्रो भूमिमा छन् र हाम्रो अधिरचनामा जुन संविधान छ, जुन ब्युरोक्रेसी छ, जुन सुरक्षा निकाय छ, जुन संस्थाहरू छ, के यिनीहरूले पुँजीवाद उठाउन समाजवाद लागू गर्न दिएलान्? के अहिलेको यो आर्थिक यो सामाजिक स्थिति र अधिरचनाले मार्क्सवादी समाजवाद ल्याउन दिएला? अब त्यो होइन, तपाईँले खोजेको डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद, केही सानातिना सुधार गरेर पुँजीवाद जोगाउने नै तपाईँको सिद्धान्त हो भने त्यो पनि त खुलेर भन्नुहोस् नि। त्यो त भन्नुहुन्न तपाईँ, त्यो हो भने तपाईँ कम्युनिस्ट हुने सारा कुरा त खत्तम भइहाल्छ नि। तर गर्नुहुन्छ तपाईँ, तपाईँको मार्क्सवादी समाजवाद हो कि डेमोक्रेटिक सोसियलिज्म समाजवाद हो कि त्यो पनि भन्नुहुन्न। गर्नुहुन्छ के? दलाल पुँजीवादको सेवा गर्नुहुन्छ, नोकरसाही पुँजीवादको सेवा गर्नुहुन्छ, आफन्त पुँजीवाद यति होल्डिङ जस्ताहरूलाई बोकेर हिँड्नुहुन्छ, तपाईँले भनौँ न माफियाहरूलाई बोकेर हिँड्नुहुन्छ, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा व्यक्तिगत निजी पुँजीहरूलाई ब्रुकुसी मार्न दिनुहुन्छ। मित्र केपीजी, तपाईँको समाजवाद कुन हो? तपाईँको अर्थतन्त्र के हो? मार्क्सवादी समाजवाद, प्रजातान्त्रिक समाजवाद अथवा दलाल नोकरसाही पुँजीवादलाई सेवा गर्ने समाजवाद, कथित समाजवाद? जब मान्छे बाटै देख्दैन भने त्यसले कहाँ हिँड्छ?
मान्छेले आँखामा पट्टी बाँधेर हिँड्दाखेरि झुकेर एक दुईवटा राम्रै ठाउँमा पनि हिँड्न सक्ला। आँखामा पट्टी बाँधेर हिँड्नु भने खडलमा खस्नु धेरै खतरा हुन्छ। त्यसले यो सरकारले आर्थिक फाँटमा फेल हुनुको मूल कारण यसले देश चिनेको छैन, अवस्था चिनेको छैन, नीतिसँग ठिक छैन। आदरणीय मित्रहरू, यस्ता कुराहरू छन्। शान्ति सुरक्षाको मैले बखान गर्नु परेन। जुन ढङ्गले अहिलेसम्म पनि निर्मला पन्तका हत्याराहरू पत्ता लागेका छैनन्, देशमा जुन ढङ्गले हत्या हिंसाहरू बढिरहेको छ, भ्रष्टाचारको त कुरै नगरौँ। अब हिजोका भ्रष्टाचारलाई खोज्छु भन्दा पनि ललिता निवास प्रकरणमा जो मुख्य मुख्य दोषीहरू हुन् उनीहरूलाई गणेशको स्थानमा सुरक्षित राखेर अरू उनीहरूलाई नीति दिएर निर्णय गरेर लागू गर्ने गर भनेर भनेका मन्त्रीहरू, यो गर भनेर जोताका सचिवहरूलाई उनीहरूले मुद्दा हालेका छन्। किन सबैलाई गर? यो जो मुख्य मान्छे हुन् ती मुख्य मान्छेहरू मैले नाम लिनु परेन, जो त्यस बेला कार्यकारिणीको प्रमुख भएर काम गर्थे, तिनीहरूको निर्णयले जे काम भएको छ उनीहरू चाहिँ ठिक हुने अनि उनीहरूले गरेको निर्णयलाई लागू गर्ने मात्रै दोषी हुने, यो कहाँको न्याय हो? आदरणीय मित्रहरू, भ्रष्टाचारको कुरै छोड्नुहोस्, जुन ढङ्गले कर वृद्धि भइरहेको छ त्यो कुरै छोड्नुहोस्, एक दिन यही करको सवालमा यो काठमाडौँका जनताले गुठीको विरोधमा उठे जस्तै देशव्यापी रूपमा बगावत गर्ने दिन आउँदैछ, त्यो आउँछ। यी धेरै कुराहरू छन् जो हामी बुझ्दछौँ, हामीले यो नजानेको होइन, यसलाई छोडेको होइन आदरणीय मित्रहरू। तर पनि यी सबै कुराहरूभन्दा धेरै महत्त्वपूर्ण कुरा यो व्यास क्षेत्र कब्जाको कुरा हो, धेरै महत्त्वपूर्ण कुरा यो एमसिसीलाई लाग्ने कुरा हो। त्यस कारण यो एमसिसीको कुरा र व्यास क्षेत्रलाई कब्जा गर्ने लिम्पियाधुरा कालापानी र लिपुले 395 वर्ग किलोमिटर कब्जा गर्ने जुन भारतको कार्य छ त्यसलाई उल्टाउने कुरा आजको हाम्रो प्राथमिक कुरा भयो। त्यस कारण यी दुईवटा मुद्दालाई लिएर हामीले आइरहेका छौँ र पछि पनि यो हाम्रो चौथो कार्यक्रम हो। तर वास्तवमा अब यो सत्ताधारी पार्टीहरू त्यसको प्रभावमा परेको हुनाले, प्रमुख प्रतिपक्ष पनि त्यसकै पक्षमा गएको हुनाले व्यापक जनसाधारणमा त्यसबारेमा सही सूचना पुगेको छैन होला। सही सूचना पुगे पनि तिनीहरूको कारणले ती जनताहरूको यस्तो आन्दोलनमा यस्तो सङ्घर्षमा आउने गतिलाई रोकेका होला। त्यो कति दिन चल्छ? एक दिन त टुटेर नै जानेछ आदरणीय मित्रहरू। यस्तो भएको हुनाले मैले यसमा बडो संक्षेपमा भनौँ, अघि नै साथीहरू भनिसक्नु भएको छ कि भारतलाई अस्ति गएको कार्तिक 21 गते हाम्रो त्यो 395 वर्ग किलोमिटरलाई भारतको हो, भारतको सार्वभौमभूमि हो भनेर उसले भन्यो। त्यसपछि नेपाल सरकारले लाई यसलाई राजनीतिक आधारमा कूटनीतिक बातचित गरेर फिर्ता गरेर ल्याऊ, हामी यो काममा साथ दिन्छौँ भने पनि यो सरकारले खालि ओठे भक्ति मात्रै गरेको छ। आदरणीय मित्रहरू, यसले हो भारतले मानिरहेको छैन, उसले एउटा नोट पठाएर त्यतिकै टारिरहेको छ, तर व्यापक रूपमा जनतालाई नजगाइकन जनताको जागृति र शक्ति नउठिकन भारत जस्तो हेपा ब्रिटिस कालदेखि नै नेपालप्रति अथवा दक्षिण एसियामा विस्तारवादी र औपनिवेशिक नीति लागू गर्दै आएको त्यो सरकारले टेर्नेवाला छैन। तर केही कुरा यो सरकार गर्दैन। अस्ति आदरणीय मित्रहरू, हामीले यो काम गर्ने सन्दर्भमा अघि पनि चर्चा भयो, हामीले प्रधानमन्त्रीलाई भेट्यौँ ज्ञापन लिएर, हामीले भेट्यौँ सभामुखलाई, प्रधानमन्त्रीसँग कुरा भयो, यो कुरा पनि उठाइयो त्यहाँ कि तपाईँ भारतले हाम्रो भूमि कब्जा गरेको नक्सा आठौँ पटक प्रकाशित गरौँ भनेर ती प्रधानमन्त्रीले भन्नुभयो। अनि हामी चाहिँ त्यो सुगौलीको सन्धि यद्यपि त्यो असमान थियो तर त्यसले जुन पश्चिममा हाम्रो सीमा कोरेको थियो काली पश्चिम ब्रिटिस इन्डियाको, काली पूर्व नेपालको भनेर, त नेपालको भनेर आएको त्यो नक्सा पनि किन नबनाएको? लिम्पियाधुरा लिपु लेक कालापानी लिपु लेक सहितको नक्सा किन नबनाएको? त हिजोको सरकारले नि कमजोरी गर्दै आयो अरे, र त्यो भएन अरे, अब त देशभरिका मान्छेहरू उठेर यो नक्सा बनाऊ भनिरहेका छन्। सीमा संरक्षण समिति पनि बनेको छ, त्यसले पनि प्रधानमन्त्रीलाई भेटेर आफूले बनाएको नक्सा हस्तान्तरण गरेर यस्तै नक्सा बनाइयोस्, पाठ्य पुस्तकमा राखियोस्, बिक्री वितरणमा लगियोस्, देश विदेशमा पुर्याइयोस्, र हाम्रो निशान छापमा यो लिम्पियाधुरा सहितको पश्चिमपट्टि त्यो चुच्चो निक्लेको नेपालको नक्सा हाम्रो निशान छापामा पनि ल्याइयोस्। यो किन भएन प्रधानमन्त्री? हामीले भन्यौँ
प्रधानमन्त्रीलाई भने तपाईले पनि सुन्नु भएको होला हामी त जमिन नै लिन गएका छौ नक्सा बनाउने कुरा के हो त्यो त यूं हुन्छ म तपाईलाई भन्छु होइन केपी ओलीको मनमा कुनै कालो चीज छ उनी नक्सा किन बनाउन चाहदैनन् भने उनी भारतीय शासकसँग उनी सम्झौता गर्न चाहन्छ भारतले चाहेको लिपु नाका हो चीनसँग तिब्बत भएर चीनसँग व्यापार गर्न मानसरोवर जान र त्यहाँ सुरक्षाको हिसाबले पनि त्यो महत्त्वपूर्ण नाका हो जो हाम्रो भागमा छ केरलाई कब्जा गर्नु यो 395 वर्ग किलोमिटर कब्जा गर्नेको मूल गुदी भनेको लिपु लेक भारतको हुनुपर्छ त्यो लिपु लेकबाट निस्केको खोलालाई सन् 1855 ब्रिटिस इन्डियाले नि त्यसलाई काली नदी देखाएर र मुख्य सुगौलीको सन्धि हुँदा लिपियाधुराबाट निस्किने नदीलाई काली नदी भनेर ब्रिटिसले पनि मानेको हो त्यसलाई चाहिँ कुटी याङ्दी भनेर लिपु खोलालाई काली नदी देखाएर त्यो काली नदी किनको पनि पूर्वपट्टि रहेको काला पानी त्यो 65-60 वर्ग किलोमिटर जमिनलाई हडप्न उसले त्यो आर्मी राखिरहेको छ र मुख्य कुरा उसले सम्झौता गरेर उसले लिन चाहेको भनेको यो लिपु लेक आदरणीय मित्रहरू यदि लिम्पियाधुरादेखि हुँदै काला पानी र लिपु लेक सहितको नक्सा सरकारले छाप्छ हामीले छाप्छौँ र देशव्यापी रूपमा हाम्रो नक्सा यही हो भन्छौँ विश्वभरि यही हो भन्छौँ पाठ्य पुस्तकमा विद्यार्थीलाई पढाउँछौँ भने त्यसमा सम्झौता गर्न कुनै माइका बापले सक्दैन त्यसकारण जनतालाई यो कुरा आधिकारिक ढङ्गले केपी ओली बताउन चाहन्न उनको मनमा कालो छ उनी सम्झौता गर्न चाहन्छन् र ठुला कुरा गरेर जमिनै लिन गइरहेका छन् नाथे नक्सा त यौँ छापिन्छ भन्छ त्यस्तो यौँ छापिन्छ भने छापिहालन् त किन छाप्दैन मुख्य कारण यो उनी सम्झौतावादी छन् उनी सम्झौता गर्न चाहन्छ हामीले त भन्यो वार्ता गर भारत र नेपालको बिचमा मान्दैन भारत नेपाल र चिन तिनवटा बसेर वार्ता गरौँ यो लिपु लेक हाम्रो त्रिदेशीय जङ्सन होइन त्यो लिम्पियाधुरामा पर्छ हाम्रो चिन भारत र नेपाल जोडिने ठाउँ त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरामा पर्छ यहाँ होइन लिपु लेकमा होइन अझै पनि कतिपय सरकारी मान्छेहरू पनि लिपु लेकलाई त्रिदेशीय बिन्दु भनेर लेखेको सुन्न पाउँछु पढेको पढ्न पाउँछु त्यो होइन झुटो कुरा हो त्यसमा 30-40 किलोमिटर पर लिम्पियाधुरा त्यो नदीको बिचमा काहीँ त्रिदेशीय जङ्सन पर्छ बिन्दु पर्छ आदरणीय मित्रहरू त्यस कारण यो उनी नयाँ मयाप ल्याउन चाहेका छैनन् वार्तालाप बढाउन चाहेका छैनन् त्यस कारण यहाँ हुँदैन भने चिन पनि यससँग सम्बन्धित भएकोले नेपाल भारत र चिनको बिचमा कुरा गरौँ त्यो पनि हुँदैन नेपाल भारत चिन र ब्रिटिसको बिचमा कुरा गरौँ सुगौली सन्धि उसँग भएको थियो त्यो पनि हुँदैन भने हामीले अन्तर्राष्ट्रिय जगतमा जानै पर्छ हामीले यो गर्नको लागि सबभन्दा पहिले आज अहिले अहिले नै यो नक्सा छाप्नुपर्छ यो सरकारले किन छाप्दैन उसको मनमा कालो छ त्यस कारण छाप्दैन त्यही कारण हामी सबैको जोडदार माग हो तुरन्त नक्सा छाप देश विदेशमा प्रचार गर निशान छापमा त्यही राख विद्यार्थीको पाठ्य पुस्तकमा त्यही राख भन्ने हाम्रो माग हो आदरणीय मित्रहरू दोस्रो कुरा हो एमसिसीको कुरा मैले धेरै नभनौँ एमसिसी के हो एमसिसी भनेको यो एक किसिमले युएसएड जस्तो विदेशीलाई सहयोग दिने एउटा निकाय हो तर अलिक फरक छ युएसएडले चाहिँ खालि शिक्षा स्वास्थ्य अब यस्तै जनचेतना आदि इत्यादि कुरामा मात्रै लगानी गरौँ र उसको अरू क्षेत्रमा पूर्वाधारको क्षेत्रमा बाटोघाटो पुल पुलेसा आदि इत्यादिमा उसले लगानी गरेको छैन र उसले अब संयुक्त राज्य अमेरिका र उसका मित्र देशहरूले नेपालमा यो पूर्वाधार जसलाई भनिन्छ आधारशिला जसलाई भनिन्छ अङ्ग्रेजीमा जसलाई इन्फ्रास्ट्रक्चर भनिन्छ त्यस्तो कुरामा लगानी गर्यो भने मात्रै दिगो प्रभाव हुन्छ भनेर उनीहरूले 2004 यो एमसिसी भन्ने संस्था अगाडि सारे यसको नाम नेपाली रूपान्तरण हुन्छ अङ्ग्रेजी हो मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यसको नेपाली रूपान्तरण सहस्राब्दी चुनौती नियोग निगम भन्नु निगम भन्नु जस्तो नेपाल आए निगम भए जस्तै यो कर्पोरेसन हो यो सरकारी कुरा मात्रै होइन सरकारले त यसलाई पास गरेको यसमा अमेरिकाका र अमेरिका बाहिरका सरकारका पनि मान्छेहरू छन् यो एउटा एनजिओ जस्तो हो जसमा अमेरिकाका मित्र देशहरूको पनि लगानी छ त्यो अन्तर्राष्ट्रिय हो तर अमेरिकी कानुनबाट त्यो पास भएको छ र त्यसले चाहिँ
शिक्षा स्वास्थ्य आदिमा भन्दा त्यसले विशेष गरिकन पूर्वाधार निर्माण जस्तो अहिले नेपालमा हाई टेन्सन लाइन बनाउने बाटोको उद्धार र निर्माण गर्ने जस्ता कुराहरू लिएको छन् अरू यस्ता कुराहरू यसले गर्ने हो साधारण मित्रहरू यसको यो आयोग तर मैले भन्छु कि त्यस बेला पनि उसले अब आफ्नो प्रभाव छाड्ने कुरो त लिएको थियो त्यसलाई हामीले पनि बुझेका हौँ जुनसुकै मुलुकले जस्तो चिनले पनि अहिले बिआरआई भन्ने बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने एउटा प्रोग्राम छ यो बेल्ट एन्ड रोड प्रोग्राम चाहिँ विभिन्न मुलुकमा साझा लगानी गर्ने पारदर्शी र डेमोक्रेटिक ढङ्गले सञ्चालन गर्ने र त्यसबाट हुने लाभ पनि साझा गर्ने अङ्ग्रेजीमा एउटा शब्द छ विन विन बराबरी हुने गरी सबैलाई उचित ढङ्गले बाँध्ने यो कसैले चिनले थोपर्ने र एकतर्फी रूपले फाइदा कस्ने किसिमको प्रोग्राम होइन एक दोस्रो कुरा यो चाहिँ चिनले आफ्नो सुरक्षासँग जोडेको छैन यो उसको सुरक्षाभन्दा भिन्न छ यो उसको सामाजिक आर्थिक परियोजना हो यसको पनि दीर्घकालीन लक्ष्य छ जसलाई रणनीति भनिन्छ रणनीति भनेको लामो समयमा प्राप्त हुने लक्ष्यलाई रणनीति भनिन्छ त यसको रणनीति के हो भने विश्वमा आफ्नो समृद्धिमालाई साझा गर्ने मानव समाज निर्माण गर्ने यसको उद्देश्य बिल्डिङ ए सियर ह्युमन कम्युनिटी फर सियर फ्युचर समृद्धिमा भागभन्डा गर्ने मानव समाज निर्माण गर्ने उसको उद्देश्य हो त्यसमा कुनै सुरक्षा घाँसिएको छैन तर आदरणीय मित्रहरू संयुक्त राज्य अमेरिकाले जुन रणनीति थियो उसको पेसिफिक रणनीति थियो त्यो कुरा बाहेक अब बिस्तारै उसले के देख्यो भने 17 चर्चा हुँदै 18 आएर उसले यो प्रशान्त महासागर क्षेत्रका मुलुकहरू किनाराका मुलुक र टापु मुलुकका साधन स्रोत शक्तिलाई प्रयोग गरेर मात्रै उसले चिनलाई रोक्न कोरियालाई रोक्न रुसलाई रोक्न त्यताबाट रोक्न नसकिने देखेर डोनाल्ड ट्रम्पले उसले क्षेत्र बढाए हिन्द महासागर पनि जोडे हिन्द महासागरको हामी पृष्ठभागमा छौँ भारतको पछाडि छौँ तर भारत हाम्रो अगाडि भारत भारतको अगाडि हिन्द महासागर छ हामी पनि हिन्द महासागरको क्षेत्रमा पर्छौँ त्यही उसले के आयो भने उनको कुरा के हो भने प्रशान्त महासागरको किनारामा भएका मुलुकहरू हिन्द महासागरको किनारामा भएका मुलुकहरू र प्रशान्त महासागरका टापु मुलुकहरू जस्तो जापान हिन्द महासागरका टापु मुलुकहरू जस्तो श्रीलङ्का यस्ता मुलुकहरूको साधन स्रोत शक्तिलाई प्रयोग गरेर आफ्नो विरोधी प्रमुख विरोधी चिन अर्को विरोधी डिपिआरके अर्को विरोधी रुस यिनीहरूलाई घेर्ने रोक्ने विकास गर्न नदिने यिनीहरूलाई द्वन्द्वमा फसाउने लडाइँमा फसाउने सकेदेखि सबै सङ्घ जस्तो छेद विच्छेद पार्ने उनीहरूको सामरिक रणनीति हो उनीहरूको सिक्युरिटी स्ट्राटेजी भनिन्छ त्यो सामाजिक आर्थिक रणनीति होइन त्यो सुरक्षा रणनीति हो त्यो सुरक्षा रणनीति अमेरिकाले 2018 संस्थागत ढङ्गले लियो त्यसपछिदेखि उनीहरूले त्यो जुन 2004 सुरु गरेको एमसिसीलाई यो सुरु रणनीतिको सुरक्षा रणनीतिको अङ्ग बनाए त्यसको निम्ति काम गर्ने बनाए अब पहिले पनि जस्तो स्वाभाविक छ चिनले बिआरआई अन्तर्गत काम गर्दा जहाँ जहाँ काम गरे पनि चिनप्रति सद्भाव आओस् चिनप्रति राम्रो भावना फलाओस् भनेर सोच्नु स्वाभाविक हो अमेरिकाले पनि सुरक्षासँग नजोडिकन ठुल्ठुला काम गरे पनि उनले पनि नै जुन मुलुकमा गर्दा पनि अमेरिकाप्रति सद्भाव मित्रता आओस् भन्ने कुरा स्वाभाविक हो त्यसलाई हामीले विरोध गरेको होइन तर उसले अमेरिकाले यसलाई सद्भाव बढाउन मात्रै होइन त्यो त बेग्लै कुरा भयो त उसको आफ्नो विरोधीलाई थला पार्ने युद्ध नीतिसँग जोडेर आयो समस्या यहाँ छ सद्भाव त जसले गरे पनि सहयोग गरे पनि बढ्ने नै भयो चिनले बिआरआई मार्फत पनि उसको सद्भाव बढ्छ नि तर त्यो सुरक्षासँग त्यो उसको लडाइँको योजनासँग घाँसिएको छैन तर यसको चाहिँ घाँसिएको छ हामीलाई पहिलो आपत्ति यो त उसले 2018 यो एमसिसी जस्तो सहस्राब्दी चुनौती निगमलाई यो हिन्द प्रशान्त सुरक्षा रणनीतिसँगको अङ्ग बनाइदियो अब उसले यो अङ्ग बनाएर आएपछि ए एमसिसी अन्तर्गत उसले गर्ने सबै कामहरू उसले त उसले यहाँ के गर्नुपर्छ जस्तो तपाईँलाई भनौँ पोहोर उसमा हाम्रो विदेश मन्त्री प्रदीप गेवालीलाई बोलाए 17 बोलाएकोमा एकदम खुसी भएर गुरखुसी मारेर गए के बोल्ने के गर्ने छलफलै नगरी गए त्यहाँ उनीहरूले ठाडै प्रस्ताव राखे
नेपालले हिन्द प्रशान्त रणनीति लागू गर्न केन्द्रीय भूमिका खेल भने मलाई के लाग्छ भने अब यिनले हक्क न बक्क भए यिनले विरोध गर्न सकेनन् हुन्छ पनि भनेन होला यसो विचार गर्दा तर कूटनीतिमा मौनम सम्मति लक्षणम भनिन्छ नि चुप रहनुको अर्थ मान्नु हो त्यस कारण उनी फर्केर आएपछि नेपाल पनि आयो एमसिसीमा युनियन पेसिफिकमा आयो भनेर भारतले लेख अमेरिकाले लेखेको लेखै छ उनले होइन होइन भने पनि उसले लेखेको लेखै छ अस्ति 2019 जुन 1 तारिकमा अमेरिकाको विदेश मन्त्रालयले उनीहरूले भन्छन् डिफेन्स विदेश होइन सुरक्षा मन्त्रालयले उनीहरूले भन्छन् डिफेन्स डिपार्टमेन्ट भन्छन् उनीहरूले मन्त्रालय भन्दैनन् त्यसले इन्डो पेसिफिक स्ट्राटेजिक रिपोर्ट भनेर यत्रो किताब छापेको छ हामी अनलाइनमा पढ्न पाउँछौँ पढौँ त्यसले प्रष्टै भनेको छ त्यसदेखि आयो र त्यसले नेपाललाई पनि यो इन्डो पेसिफिक रणनीतिको हिन्द प्रशान्त रणनीतिको पार्टनर सहयोगी भनेर लेखेको छ र भारत त त्यसको एलायन्समै हुने भइहाल्यो आदरणीय मित्रहरू त्यसरी अमेरिकाले ल्याएको एमसिसी मार्फत उसले पूर्वाधारका जो लगानी गर्न आइरहेको छ र अहिले दुईवटा यहाँ बाटो र हाई टेन्सन लाइनको निम्ति जुन आइरहेको छ यसलाई नेपालले 2017 सेप्टेम्बरमा त्यस बेला केपिओलीको सरकार ढालेर प्रचण्डको सरकार भयो प्रचण्डकले ठाउँ छोडेर शेरबहादुर देउपा र प्रचण्डहरूको सरकार भयो त्यो दोस्रो सरकारमा शेरबहादुर प्रधानमन्त्री भएको बेलामा अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की रहेको बेलामा के शेरबहादुर र प्रचण्डको सरकारले 2017 सेप्टेम्बरमा 14 अमेरिकामा गएर यो एमसिसीको कम्प्याक्टमा सम्झौता गरे कम्प्याक्ट भनेको सम्झौता हो प्याक्ट कम्प्याक्ट ठोस सम्झौता भनेर सहयोग एमसिसी कम्प्याक्ट भनेको एमसिसी सम्झौता हो यो सम्झौतामा सही गरेका छन् अहिलेको उपक्रम के हो भने त्यो सहीमा के भनेको छ भने यसलाई पार्लियामेन्टले पास गर्नुपर्छ भनेको छ अनि त्यो पार्लियामेन्ट र कृष्णबहादुर महराको टाइममा पास गराउन खोजेका थिए के अहिले महरा भन्छन् त्यसलाई छलफल नगरिकन पास हुन्न भनेर मैले ढिलो गरेको हुँ अब मलाई मुद्दा लाग्यो फर्केर आएँ भन्दैछन् अब त्यो कुरा धेरै पछि खुल्दै जाला मैले के भनौँ होइन त्यो त्यस्तो थियो र अहिले संसदमा लगेर त्यसलाई पास गराउन केपिओली लागेका छन् उनका पक्षधरहरू लागेका छन् प्रमुख प्रतिपक्ष पनि लागेको छ राप्रपा लागेको छ जति पनि पुँजीवादी पार्टी छन् उनीहरू एकदम टाउको ठोकेर लागेका छन् आदरणीय मित्रहरू त मैले के भनौँ भने यो एमसिसीलाई स्वीकार गर्ने एमसिसीको यो जुन प्याक्ट छ एमसिसी सम्झौता छ त्यसलाई हामीले नेपालले सही गर्यो भने संसदले पास नगरेकोले त्यो स्वीकृत भएको छैन यसलाई रोक्ने हाम्रो अभिप्राय हो र यो यो त्यो गर्यो भने एमसिसीले हामीलाई ग्रहण गर्यो भने हामीले 2007 विश्वमा अमेरिका र सोभियत सङ्घ जस्तो दुईवटा अति महाशक्ति भएका थिए र तिनीहरूको बिचमा नेपाल तटस्थ रह्यो हामी असंलग्न आन्दोलनको सदस्य रह्यौँ र हामी चिन र भारतमा पनि असंलग्न रह्यौँ 62 भारत चिनको लडाइँमा हामी बिचमा बस्यौँ हामी यता पनि लागेनौँ उता पनि लागेनौँ हाम्रो त्यही नीति अहिलेको संविधानले पनि नेपालको विदेश नीतिको जग भनेको असंलग्नता भनेर लेखेकै छ हामीले संयुक्त राज्य अमेरिकाको यो रणनीतिक परियोजना रणनीतिक उसको योजना स्ट्राटेजीसँग सामरिक स्ट्राटेजी सुरक्षा स्ट्राटेजीमा हामी सहभागी भयौँ भने कस्तो भन्यो एमसिसीलाई मान्नु भनेको एमसिसी इन्डो पेसिफिक सामरिक रणनीतिको अङ्ग भएकोले इन्डो पेसिफिकलाई हामीले ग्रहण गरेपछि त्यो के अरे एमसिसीलाई ग्रहण गरेपछि इन्डो पेसिफिकलाई पनि ग्रहण गरेको ठहर छ जसरी हामीले पूजा आजामा अघिल्लो मान्छेले देउतालाई पूजा गर्यो भने ऊ पछिल्लोले अगाडि जानु भएन भने त्यसलाई छोएपछि पनि पुग्छ नि त्यस्तै हो एमसिसीले एमसिसी इन्डो पेसिफिकमा घाँसिएको छ हामीले एमसिसीको दौरा समात्यो भने हामी पनि इन्डो पेसिफिकमा घाँसिन्छ हो यसो भएको छ पहिलो हाम्रो विरोधको कारण यो यदि यस्तो यसलाई हामीले ग्रहण गऱ्यौँ भने हामीले अमेरिकाको चिनको विरोधमा बिपिआरको विरोधमा अथवा उसका विरोधीको विरोधमा उसले जे योजना गर्छ त्यसमा हामीले तानिएर जोतिनुपर्छ त्यो जोतिन हामी चाहँदैनौँ एउटा कुरा यो दोस्रो आदरणीय मित्रहरू मैले भनौँ त्यो एमसिसीको जुन सम्झौता छ त्यसमा धेरै धेरै गलत कुराहरू छन् त्यो व्याख्या गरी साध्य छैन मैले यति भनौँ कि सबभन्दा ठुलो कुरा के हो भने
एमसीसी को सम्झौतामा लेखेका कुराहरू त्यो लेखेका कुराहरू र नेपालको संविधान कानून बाजो भने एमसीसी को सम्झौतामा लेखेका कुरा लागू हुन्छन् भनेको छ। भन्नुको माने यो चाहिँ यो संसदले पारित गर्यो भने मात्रै यो एमसीसी चाहिँ कानून हुन्छ के एमसीसी को सम्झौता कानून हुन्छ। अनि त्यहाँ जो लेखेको छ लेखे जति सबै खराब कुराहरू नेपालका कानून हुन्छ र त्यो पछिल्लो पटक बनेको कानुन चाहिँ नेपालको संविधानभन्दा माथि नेपालका कानुनभन्दा माथि हुन्छ। त्यहाँ जति पनि कुरा लेखेका छन् एमसिसीलाई प्रमुखता दिएर त्यो एमसिसीलाई सञ्चालन गर्न एमसिए भन्ने एउटा संस्था बनाएका छन् त्यसलाई सबै अधिकार दिएको छ नेपाल सरकारले होइन त्यसले काम गर्छ त्यसमा कोही मान्छे नेपाल सरकारले राख्नु पऱ्यो एमसिसीमा भने यो एमस यो त्यो परियोजनामा राख्नु पऱ्यो नियुक्ति दिनु पऱ्यो भने एमसिसीको बोर्डले अनुमति नदिकारण देख्न पाइँदैन त्यसको जानको त्यस्तै भोलि अरू पनि एमसिए त्यस्तो प्रोजेक्टहरू आउने भयो भने भारतको सहमति बेगर हुँदैन त्यो लेखेको छ। आदरणीय मित्र यो पास गऱ्यौँ भने अब हुने यो सम्झौता पाँच वर्षप्रति टुङ्गिन्छ त्यसपछि पनि एमसिसी त एउटा संस्था हो त्यो त रहन्छ नै आदरणीय मित्रहरू त्यसले पनि यही अनुसार काम गर्ने हुनाले हामी यदि एमसिसीलाई सदनले पारित गरेर नेपालले ग्रहण गर्ने हो भने हामी अहिले संयुक्त राज्य अमेरिकाको यो सम्झौता मार्फत हामी उपनिवेश हुन्छौँ अर्ध उपनिवेश हुन्छौँ नभए उपनिवेश होइन अर्ध उपनिवेशै भन्छु त्यहाँ लेखेको आधारमा हामीले चल्नुपर्छ आदरणीय मित्रहरू। अनि अर्को के भन्छु तपाईँलाई भने यसमा अरू जति पनि यो अमेरिकाका एलाइजहरू छन् यिनीहरूको बिचमा कुरा चल्दैछ त्यो सबैको जापानको भन्नुहोस् जर्मनको भन्नुहोस् अस्ट्रेलियाको भन्नुहोस् यी सबै एमसिसीका पार्टनरहरू हुन् भोलि अमेरिकाले दिएको कुरा छ उनीहरू हुन् यसका लगानीकर्ताहरू हुन् र उनीहरूले भोलि त्यही एमसिसी अन्तर्गतै भोलि नेपालमा पूर्वाधारका लगानीहरू गर्ने उनीहरू सोचिरहेका छन् एक्लै नगर्ने हामी एउटा गुटको सञ्जालबाट उसको रणनीतिक सञ्जालबाट हामीले लगानी लिनुपर्ने एउटा ठाउँमा आउँछ किनभने हामी भोलि अहिले त अमेरिकाले हामीलाई यसबाट अर्ध उपनिवेश बनाउँछ भोलि त्यसका जति पनि पार्टनर छन् इन्डिया भयो जापान भयो क्यानाडा भयो अस्ट्रेलिया भयो जर्मनी भयो यी सबैका हामी अर्ध उपनिवेश बन्छ त्यस कारण आदरणीय मित्रहरू हामीले विरोध गर्नु पऱ्यो धेरै असमान मुद्दाहरू छन् होइन जस्तो कि त्यसलाई त्यसमा लेखिएका कुराहरू नेपालको कानुनभन्दा माथि रहने र त्यसकै निर्णयले मात्रै नेपालले त्यसभित्र केही गर्न सक्ने लगायतका अब त्यसमा राखिने कार्यक्रम प्रोजेक्टहरूमा भारतको सहमति हुनुपर्ने होइन अमेरिकाले कुनै पनि बेला त्यसलाई आफ्नो स्वार्थ अनुकूल भएन भने फिर्ता गर्न सक्ने त्यसबाट फिर्ता हुन सक्ने जस्ता जुन प्रावधानहरू छन् र त्यो वास्तवमा एक किसिमले नेपालको पूर्वाधार निर्माणको नाउँमा होइन नेपालमा आफ्नो भन्नु एउटा विरोधीहरूलाई फ्री टिबेट मुभमेन्टको निम्ति अथवा चिनलाई डिस्टर्बलाइज गर्नुको निम्ति जस्तो किसिमका रणनीतिक आवश्यकताहरू पर्छन् त्यसलाई पुरा गर्ने किसिमका गतिविधिहरू गर्न उद्देश्यले यो आएको छ। त्यसकारण यो संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक रणनीति जब 2018 संस्थागत भयो अमेरिकी सरकारले ग्रहण गर्यो र त्यो इन्डो पेसिफिक रणनीति अथवा हिन्द प्रशान्त यो सामरिक नीति अथवा त्यसको सुरक्षा रणनीतिको त्यसलाई अङ्ग बनाएर धेरै असमान मुद्दाहरू समेटेर जुन एमसिसी र नेपालको बिचमा जुन सम्झौता भएको छ त्यो सम्झौतालाई कार्यान्वयन गरिनुहुन्न भन्ने हाम्रो सशक्त आवाज हो र यसको विषयमा नेपाली जनताले धेरै जान्दै आएका छन् बुझ्दै आएका छन् धेरै पोलिटिकल पार्टीहरूमा यस यो राष्ट्रघाती छ यो कम्प्याक्ट देशको पक्षमा छैन र देशलाई असमानताबाट बाहिर निकाल्ने देशलाई द्वन्द्वमा सामेल गर्ने र यसमा संयुक्त राज्य अमेरिकाको सामरिक योजनामा सामेल गर्ने यसको अभिप्राय उद्देश्य रहेकोले र नेपालले यो कम्प्याक्टमा सामेल भएपछि बिस्तारै संयुक्त राज्य अमेरिकाको सामरिक उसको सुरक्षा रणनीतिमा फस्नुपर्ने र नेपालले द्वन्द्वमा फस्नुपर्ने जुन एउटा बाध्यता दुःखद बाध्यता आउनेछ त्यो नहोस् भन्नको निम्ति हामी आज सामेल भएका सबै 9 पार्टी र संस्थाहरूले देशवासीहरूको अगाडि अपिल गर्छौँ र सरकारलाई हामी आग्रह गर्छौँ कि यो एमसिसी सम्झौतालाई संसदबाट पारित नगर यसलाई अनुमोदन नगर यसलाई फिर्ता लैजाउँ अहिले हामीले पनि मानेछौँ यो
एमसीसी नेपाल बीचको जुन सम्झौता छ त्यसलाई एब्रोगेट गर, त्यसलाई रद्द गर भन्ने हाम्रो अभियान हो। के भने नेपालमा धेरै वर्ष पहिलेदेखि 2007 सालदेखि यता नै अब डेमोक्राटिक आन्दोलनको क्रममा विदेशी प्रभाव र हस्तक्षेप आइरहेको घटनाहरू छन्। 7 सालमा पनि डेमोक्रेटिक परिवर्तन भयो तर त्यो सँगसँगै विदेशी प्रभाव र हस्तक्षेप आयो, मैले व्याख्या नगरौँ। 46 सालमा पनि त्यस्तो भयो र त्योभन्दा सशक्त चाहिँ 52 सालदेखि नेकपा माओवादीको नेतृत्वमा जुन कम्युनिस्ट गणतन्त्रको निम्ति सशस्त्र आन्दोलन भयो र त्योभन्दा पनि ठुलो कुरा 94 सालदेखि अथवा 1994देखि 96 94देखि आन्दोलन सशस्त्र आन्दोलन सुरु भएर त्यसको 2 वर्षपछि नेकपा माओवादीले आफ्नो हेडक्वार्टर इन्डियामा लगेर यसलाई सञ्चालन गर्ने जुन काम गर्यो त्यसले बिस्तारै भनौँ न भारतीय लिगहरूले यो माओवादी आन्दोलनलाई त्यो नेतृत्वलाई उनीहरूले उपयोग गर्न सके, जसले गर्दा पछि 12 बुँदे गर्दाखेरि धेरै राष्ट्रिय हित विपरीत कुराहरू त्यो 12 बुँदेमा समेटेर आए, त्यसबाट देशमुक्त भएको छैन। त्यस कारण यी बिचमा भएका 6-7 सालमा भएको 46 सालमा भएको 63-72 सालसम्म भएको जुन डेमोक्रेटिक परिवर्तन छ त्यो सँगसँगै धेरै विदेशी प्रभाव र हस्तक्षेप आएकोले धेरै विदेशी प्रभाव र हस्तक्षेपलाई जनताले नेपाली जनताले फिर्ता पठाए पनि त्यसका अवशेषहरू आएर यहाँका पोलिटिकल पार्टीहरू ती अवशेषहरूलाई विदेशी प्रभाव र हस्तक्षेपलाई पचाएर विदेशमुखी नीति लिन गइरहेका छन्। एउटा कुरा अहिलेका ठुला पार्टीहरू जस्तो कि अहिले डबल नेकपा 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 अथवा नेपाली काङ्ग्रेस अथवा राप्रपाका संस्थागत पार्टीहरू अथवा मधेसी दल यी सबैले विदेशी प्रभाव र विदेशी नीतिलाई अङ्गीकार गरेका छन् र विदेशीको हस्तक्षेपलाई उनीहरूले स्वाभाविक देख्छन्। एउटा कुरा, दोस्रो कुरा, त्यति मात्रै नभएर अहिले सत्तामा जानेहरूले आफ्नो सत्ता टिकाउनको निम्ति अब कोही नजिकको भारतको निकट हुने, कोही पश्चिमाहरूसँग निकट हुने र यो निकटताले आफ्नो सत्तालाई कसैले 5 वर्ष चलाउने, कसैले तुरुन्त पाउने यो प्रवृत्ति रहेको हुनाले पनि यसमा मानिसहरू पोलिटिकल पार्टीहरू फसेका छन्। लिडरसिप फसेकोले त्यसबाहेक ती मुलुकहरूबाट यी यहाँका मेजर पार्टीहरूले विगतमा पनि विभिन्न ढङ्गले विभिन्न आर्थिक भौतिक सहयोग लिए होलान्, अब पनि लिनेवाला छन्। अब पनि जुन ढङ्गले यो ठुलो भनौँ न 50 करोड डलर अमेरिकाबाट र 13 करोड डलर नेपालबाटै लागु हुने जुन प्रोजेक्ट छ यसमार्फत पनि उनीहरूले यस्तो आर्थिक भौतिक फाइदा लिन सक्ने हुनाले अब यसबाट लोभिनेहरू पनि यसमा लागेका छन्। त्यस कारणले अहिले जसरी महाकाली सन्धि राष्ट्रघाती थियो, मैले व्याख्या नगरौँ किनकि राष्ट्रघाती थियो, तर त्यसलाई पनि बिकाउनको निम्ति पैसाको लोभ देखाइयो। त्यस बेला अहिलेका प्रधानमन्त्रीको एउटा प्रसिद्ध भनाइ छ कि महाकाली सन्धि पास भयो भने पश्चिमबाट नेपालमा सूर्य उदाउँछ र नेपालले प्रत्येक वर्ष 1 खरब 20 अरब कमाउँछ। यस्तो झुटो कुरा बोल्ने हिजो अपोजिसनमा रहेका केपी ओली आज सरकारमा छन्, आज फेरि त्यही झुटो कुरा बोलिँदैछ कि अमेरिकाले यसरी 50 करोड डलर दिने भयो, अनुदान दिने भयो र नेपालमा केही पूर्वाधारमा विद्युतमा सडकमा लगानी गर्नुभयो, नेपालमा चकाचौँध हुने भयो। यी सबै कुरा के भने पैसाको लोभ देखाएर त्यसको पछाडि जे नेपाललाई केमा फसाउन खोजिँदैछ होइन, नेपाललाई कहाँ पुर्याउन खोजिँदैछ, नेपालको असंलग्न नीतिलाई कसरी बिगार्न खोजिँदैछ, नेपाललाई भने अति महाशक्तिको सामरिक नीतिमा कसरी तान्न खोजिँदैछ भन्ने कुरालाई ओझेलमा राखेर उनीहरू खालि पैसाको लोभ देखाएर यति ठुलो रकम आएको छ। ए बाबा, त्यति ठुलो रकम त अब हिजो अस्ति गएको भनौँ न 2019 अक्टोबरमा चिनिया राष्ट्रपति आउँदा पनि उसले 55 अरब लगभग 50 करोड बराबर 55 अरब चाहिँ अनुदान नेपालले आफ्नो इच्छाअनुसार खर्च गरोस् भनेर उहाँले घोषणा गरेर जानु, त्यो कारणले हुँदैछ। त्यसको पछाडि जसरी अहिले डोनाल्ड ट्रम्पको अमेरिका जसरी यो उनीहरूको 50 करोड डलर अथवा त्यही 55 अरबको निम्ति जसरी सिकारीको पछाडि सिकारी दौडे जस्तै होइन, अब जसरी यो पछाडि ऊ एउटा असमान सन्धिलाई अगाडि सारेर त्यसलाई लागु गर्न चाहिँ लागि परेको छ, त्यसरी त संयुक्त राज्य समाजवादी चिन्ता लागेको छैन। उसले त त्यो अनुदान दिएको छ र नेपालले जनताको हितमा यसलाई सदुपयोग गरोस् भन्ने उनीहरूको चाहना हो। त्यो कारण यो कसैले नदिएको अनुदान दियो भन्ने कुरो पनि त्यत्तिको झुटो हो जत्तिको केपी ओलीले महाकाली सन्धिबाट समाज त्यो सन्धि लागु गरेर वर्षेनी 1 खरब 20 अरब आउँछ भन्ने कुरा जुन जत्तिको झुटो हो त्यत्तिकै झुटो अमेरिकाले यति ठुलो दियो भनिरहेका छन्, जबकि अमेरिकाले त्यो डलरको नाउँमा
त्यति दिनै नाउँमा नेपालको भित्रभित्र पुगेर आफ्नो योजना मुताबिक सडक बनाउने, योजना मुताबिक ट्रान्समिसन लाइन बनाउने, यहाँ अरू पनि त्यस योजना अनु कयौँ गोप्य कुराहरू गर्ने र गोप्य सूचनाहरू लिने, नेपाललाई एक किसिमले अर्ध उपनिवेश जस्तो आफ्नै कानुन मार्फत राख्ने जुन डिजाइन छ, यो डिजाइनलाई केपी ओली जस्ता मान्छेहरू, प्रदीप ग्यावली जस्ता परराष्ट्र मन्त्रीहरू र यसको पछाडि लाग्ने त्यो भनौँ न एमसिसी एकाउन्टका जुन पदाधिकारीहरू छन् अमेरिकाको डलर खानेहरू, उनीहरू सब यस पछाडि रहेका यी गलत कुराहरू राष्ट्रघाती कुराहरूको बारेमा चुइक्क पनि बोल्दैनन् र त्यो पैसा आएको कुराको अनावश्यक प्रचार गर्छन्। जो कि मैले भने त्यत्तिकै पैसा त चिनको राष्ट्रपतिले घोषणा गरेर जानुभएको छ नि, त्यो पनि अनुदान। त्यसको लागि चिनियाहरू आफ्नो त्यो त्यति पैसाको निम्ति जसरी अमेरिका त्यो 50 करोड डलर अथवा 55 अरब नेपाली रुपियाँको लागि जसरी लागेको छ होइन, एउटा जसरी एउटा मृगको पछाडि बाघ दौडिन्छ, त्यसरी जसरी अमेरिका यो 55 करोड डलरको 50 करोड डलर अथवा 55 अरब रुपियाँको पछाडि जसरी मृगको पछाडि बाघ दौडे जस्तो अमेरिका दौडिरहेको छ, तर त्यस्तो त छैन नि। त्यस कारण यो कसैले नदिएको अनुपम हुँदै नभएको भन्ने कुरा हावादारी कुरा हो। अहिले नै पनि अस्ति अक्टोबरमा सी जिनपिङले अनुदानको घोषणा गरेर जानुभयो। त्यस कारण यी सबै मैले अनेक अहिलेका कारणहरू, विदेशी प्रभावमा पुग्ने नेताहरू, त्यसबाट लाभ उठाउने नेताहरू, अब पछि त्यसबाट फाइदा पाउने नेताहरू र तिनीहरूको माध्यमबाट आफ्नो सत्तामा पुग्ने अथवा सत्ता जोगाउने मनसाय भएका केही नेताहरूको कारणले अहिले देशमा यस्तो स्थिति आइरहेको छ र देश द्वन्द्वको जालोमा फसाउने एउटा खतराको अगाडि छ। त्यसै कारण हामी यो विरोध गरिरहेका छौँ। यो सरकारलाई सुनाउन मात्रै होइन, जनतालाई जगाउनको निम्ति पनि हो। जनता जागिसकेका छन् र जनताले यो एमसिसी कति खतरनाक छ भन्ने कुरा जति बुझ्छन् उति जनताको विरोध हुनेछ र उनीहरूले यो कुरा लागू गर्छन् भने उनीहरूको सत्ता अल्पायुमा मर्नेछ। त्यस कारणले हामी यो विरोधलाई अघि लगिरहेका छौँ। मैनालज्यू, यहाँलाई त्यस्तो कुनै अफर आयो कि आएन एमसिसीको विरुद्धमा नबोल्न भनेर? मसँग त्यस्तो केही अफर त आएको छैन, तर के भने सबभन्दा पहिलो कुरा त मैले अघि नै भने एमसिसी जो 63 करोड डलरको प्रोजेक्ट हो, त्यो प्रोजेक्टको कार्यान्वयन गर्ने क्रममा यी त्यो प्रोजेक्टलाई ल्याउन मरिहत्या गर्ने यी सिकारीहरू त्यसले उनीहरूले त्यो अनुदानको शिकार गर्नेछ। हस्, धन्यवाद।